केदार दाई धन्यवाद अनमोलजी, एकदम संगीत श्रोताको गजब छ हाम्रो। हजुर केदार दाईले अब यो म भन्छु श्रवण भन्नुभयो। मुखारुङको सम्भवतः विषयनगरसीको बयान पछिको सबैभन्दा चर्चित कविता होला जस्तो लाग्छ। म जाडो भन्ने कविता, या मलाई गत पारेको कविताबाट पनि मलाई त्यस्तो लागेको हुनसक्छ। तर एकदमै खतरा कविता हो, प्लिज दाई। ल्याम्प पोस्ट मुनि आगो तापिरहेछन् नानीहरू, युगौँदेखि जाडो छ, युगौँदेखि छ जाडो। उहिले त दाउरा बाल्थे रे ताप्न, बाल्थे रे पानी र हावा। हामीले बाल्यौं टायर भत्केका मिनी बसका, बाल्यौं खबर कागज र राजनेताका पम्पलेट। आज नानीहरू बालिरहेछन् धर्मग्रन्थका अन्तिम पृष्ठ, फिल्मफेयर र आधुनिक कविता। के बाल्लान् भोलिका नानीहरू, के बाल्लान्? ल्याम्पपोस्ट मुनि आगो तापिरहेछन् नानीहरू। बडा खतरा कविता लाग्छ। यो त आवाज दाइले गाउनु भएको छ हैन दाइ? हो हो, आवाज दाइले गाउनु, उसमा एल्बममै छ नि यो त? हजुर, दोस्रो एल्बममा छ। तर मलाई चाहिँ कस्तो यो कविताको रूपमा पढ्दाखेरि बढी स्वादिलो लाग्छ के। अब बानी होला, कसैलाई उखु त्यतिकै चबाउन मनपर्छ, कसैलाई गन्नेका रस मनपर्छ, त्यही त हो। के अरे फेरि भ्याक्सिनजी आउनु भएको छ, भ्याक्सिनजीले केही सुनाउनु हुन्छ कि? म त फेरि राजुजीको त्यो छाडेर जानेर कविता सुन्न मन लागेर खासमा। होइन सर, सबैलाई रात्रिकालीन नमस्कार है। होइन यो सबैलाई एकमुष्ट सबैलाई नमस्कार गरेँ मैले। म सुनिरहेको छु सुन्न त। अब ठिक छ, म एउटा कविता वाचन गरेँ त। अब धेरै साथीहरू कोही नयाँ हुनुहुन्छ, प्रायः नयाँ देखेँ मैले, अनि पुरानो पनि हुनुहुन्छ एक दुईजना, उहाँले सुन्नु पनि भएको होला सायद। म एउटा कविता सुनाउँछु। कविता चाहिँ एउटा पाखै शीर्षकमा लेखेको थिएँ मैले। म एउटा कविता सुनाइहालेँ। हो, हामी पाखे हौँ, हामीलाई आफ्नो पाखोको कुरा मात्र थाहा छ। बिहान सबेरै उठ्ने बित्तिकै दैलो पोत्नुपर्छ, खेतबारी जोत्नुपर्छ, दाम्ला बाट्नुपर्छ, गाईलाई घाँस काट्नुपर्छ, मेलापात भर्नुपर्छ, तिहुनको जोहो गर्नुपर्छ, पसिना बगाउनुपर्छ, आधा पेट खाएर अगाउनुपर्छ। अनि कसरी थाहा हुनु अर्को भित्ताको कुरा? दर्की झरी पर्दा त्यही पाखो खस्ला भन्ने चिन्ता छ। असिनाले बाली नाली बस्ला नबस्ला भन्ने चिन्ता छ। पोहोर यही पाखोबाट लैनो भैँसी लडेर मर्यो, जोत्दा जोत्दैको हल गोरु चट्याङ परेर मर्यो। बाख्रोलाई नाम्लेले खायो, कुखुरोलाई जुगाले खायो। यस्तै चिन्ताले हामीलाई गलाउँछ, रोग व्याधिले शरीर ढलाउँछ। अनि कसरी थाहा हुनु पल्लो पाखोको कुरा? हामीलाई न राजनीतिको दिग्दम थाहा छ, हामीलाई न सहरको रमझम थाहा छ, न चाप्लुसी थाहा छ, न चिल्ला कुरा थाहा छ। पाखो खोसेर बस्ने हामी पाखेलाई यही पाखोको कथा थाहा छ, व्यथा थाहा छ। हामीलाई जनता गने पनि हुन्छ, नगने पनि हुन्छ। हामीलाई मान्छे भने पनि हुन्छ, नभने पनि हुन्छ। दुनियाँबाट बेखबर निष्पट अँध्यारोमा बस्नेलाई कसैले झिन उज्यालो दिँदा पनि हामीलाई ऊ भगवान जस्तो लाग्छ र हामीले भगवान भन्यौँ। हस्, थ्याङ्क यू सर। धन्यवाद भ्याक्सिनजी। अब के राजुजीतिरै जाउँ अनमोलजी? राजुजी अलि एकछिनमा आउनुहुन्छ नि त। के अरे तपाईँले नै पढ्नुहोस् न केही छन्द कविता बरु। छन्द कविता सुनाउनुहोस् न। पदमजीले छन्दको कविता पढ्नु भएको थियो नि, यसपालि मदन पुरस्कारको छनौट सूचीमा परेको एकलव्यको देवराज गिरीश ऋष मगरको किताबबाट मलाई एउटा कविता पढ्न मन लागिरहेछ है। या तत्कालै नभए पनि हुन्छ, अलिक पछि भए पनि हुन्छ। होइन, अहिले भए राम्रो दाइ, अहिले जाओस् न गरुन्जेलसम्ममा। यो बडा स्वादिलो विद्रोही कृति सिंगै लाग्छ मलाई, लागेको हो। ईश्वरको जन्मपछि सबै थिए, गोडामा गति थियो, शिरमा मति थियो। थिए ब्रह्माण्ड र आकाश थिए घाम र जुन थिए ताराका प्रकाश र चाँदीको घेरामा उन्मुक्त बादल थिए। महासागरमा उत्ताल छाल र धरतीमा जलजलाकार हिमाल थिए। नदी थियो र गीत थियो, ऋतु थिए र रीत थियो, घर थियो र भर थियो, जङ्गल मङ्गल सबै थियो। सबैभन्दा ठुलो कुरा आमा र बाबा थिए, मुटु र माया थिए। तैपनि पुगेन के र कसले बनायो ईश्वरलाई?
तैपनि पुगेन के र कसले बनायो ईश्वरलाई घोप्ट्याएर उसकै पाउमा, कसले मगन्ते बनायो मानिसलाई। पूजा गरेर ईश्वरको असीम वासना र सुखभोग पाउने अदृश्य बाटो कसले देखायो। पसेर निरन्तर मन्दिरभित्र, मस्जिदभित्र, गुम्बाभित्र, चर्चभित्र कसले माग्न सिकायो मानिसलाई एकै पटक हिजोका लागि माफी र आजका लागि वरदान। ईश्वर जन्मेपछि मान्छे मगन्ते भयो र भयो झन झन कमजोर। ईश्वर नि ऊ त भइगयो नि बलियो कनघोर। यो कविता यति हो। ए गजब, मैले त नपढेको रहेछु, गजब रहेछ। यो पढ्न चाहेर पनि नपाएको किताब हो। धन्यवाद दाइ, तपाईँले सुनाइदिनु। पदमजी तपाईँको पालो। ल म यहाँ अरू साथीहरूलाई मागिदिनु अगाडि अब यही छन्दको खोज्दै जाँदाखेरि सजिलो र वाचन गर्दाखेरि पनि जतिपल्ट पढे पनि मन नअगाउने माधव घिमिरेकै गौरीभित्रकै एउटा सत्य कथा म भन्छु। 13 पाउको छ, म यो वाचन गरेँ नि त। एउटा सत्य कथा म भन्छु, दुईटा प्रेमी थिए सुन्दर, मिल्दो दौतर त्यो उमेर पनि ता 5 थियो अन्तर। छाया क्षेत्र हिमालको बगलमा बस्ने सुखी किन्नर, माया प्रीति कपोतको सरी थियो प्रारम्भ भई भर्खर। मर्स्याङ्दी तटमा हिमाल मनि त्यो संसार सानो थियो, उब्जाइकन खानु बाहुबलले त्यही एक मानो थियो। जोडी ढुकुर ती पहाड बनका छाडी घना छाहरी, लागे जागिर खान कान्तिपुरमा आएर डेरा गरी। जोधा हिटलर रुण्ड मुण्ड कटीमा बाँधेर जो नाच्दथ्यो, नौलो प्यार बसेर कान्तिपुरको सञ्ज्यालमा हाँस्दथ्यो। लाखौं खलबलदेखि दूर दिलको संसार आफ्नै थियो, केही दुःख थियो परन्तु त्यसमा स्वीकार आफ्नै थियो। बिहानी पख सूर्यले शिखरमा सिन्दुर हालेसरी, आधा रात सितार हृदयको आलाप थालेसरी। पहिलो पिर्ती छ फर्किएर दिलमा संसार बिर्सेसरी, धरतीमै अमरावती सहरको आनन्द सिर्जेसरी। खोज्थ्यो प्रीतम भन्न भन्न कतिकी राम्री तिमी, खोज्थ्यो प्रीतम भन्न भन्न कतिकी राम्री नै तिमी भनी। माफ पाऊ है, यहाँ एउटा अक्षर कुनै छुटेको रहेछ, मैले त्यो कण्ठ भएर आफै पनि उ गर्न सकिनँ। लोलिन्थ्यो तर मुस्कुराई उसका आँखा उज्याला बनी, माया लाग्छ भनु भनु सरी थिइन् लज्जावती ती पनि। आनन्दी व्यवहारमै हृदयका बोल्थे हजारौं ध्वनि, लागेथ्यो अपराध भेष हृदयमा आमा र बा बिर्सी। चाहेथे कति बार जान हरिया पहाडमै फर्की, नीला बादल उठ्दथे बिरहको छाया उतारिकन। वर्षा 3 बिते परन्तु कहिल्यै सक्दैनथे छुटिन। छोरी भेट्न भनेर कान्तिपुरमा आमा स्वयं आइथिन्, हुङ्कारिकन कामधेनु वनको बाटो गरी आइथिन्। सम्झिती जतिहार भाइ बहिनी पहाडका, सम्झिती जतिहार भाइ बहिनी पहाडका छाहारी। निस्किन् प्रीतमको निमित्त घरमा राखेर पानी भरी,
सारा विष्णुमती पुगेर अडिए केही बेर आँसु पी बाबाको भुइँमा चढेर दुईकी बच्ची उज्याली थिई आँसुदार मुहार हेर्न नसकी प्यारा रुँदै फर्किए टुक्री बादल चैतको पवनले दोटै दिशा बर्सिए त्यो राति त्यसको थियो हृदयमा पहाड राखेसरी एकै पर्वत पारबाट प्रियले रोएर डाकेसरी दुखी जीवन यो गरिब जनको जुट्दैन केही पनि पिठै खानु मिठो बसेर सगमा फर्के नि हुन्थ्यो उनी ओहो भोलि बिहान कान्तिपुरमा फर्किन्न भन्दै उनी बाजानी भनी नानी रातभर नै रोइरही रे भनी नारी धन्य तिमी भुलेर दुनियाँ यही द्वारमा फर्किने आफैलाई पनि मिटाई प्रियको यही प्यारमा अर्पिने लाग्यो रे उनलाई आज सङ्गिनी सम्पूर्ण नौलीसरी उषा आदिमा प्रातदेखि अहिलेसम्म सुनौलो सरी रानी त्यो दिन फर्कियौ किन भनी सोधेन कहिल्यै पनि हुन्छन् सुन्दर जुनमा हिमचुली अस्पष्ट जस्तै बनी छाडिदिउँ कि यहीँ अगाडि कसरी मैले भनौँ यो कथा हे दुखी कवि पोखिदे हृदयको सम्पूर्ण आफ्नै व्यथा यो दुखान्त कथा सुनेर गहमा आँसु लिभा गए फेरि जीवन पाइँदैन प्रियको सामु क्षमामा गए हेर्नु विष्णुमती पुगेर बटुवा कालो त्यही बालुवा लब्कावाल बल्यो चिता नलजलिन पहाडकी पालुवा चोला त्यो जलमा मिल्यो गगनमा ज्वाला मिल्यो जल जल पोखी आँसु पखालिँदैन कहिल्यै मेरो डढेको दिल पोखी आँसु पखालिँदैन कहिल्यै मेरो डढेको दिल धन्यवाद के अरे यो पदमजीलाई चाहिँ गोडा 3 घण्टा एकल चाहिँ छन्द कविता पढाइ गर्न लाउनु पर्ने हो दाइ एक दिन कसो हो केदार दाइ स्पेस छँदैछ पदमजी हुँदै हुनुहुन्छ गरौँ न सुन्नु न हजुर दाइ यो गौरीको बारेमा माधव प्रसाद घिमिरेसितका मेरो अन्तिम मध्येको एउटा वार्तामा गरेको एउटा संस्मरण उहाँको निधनपछि प्रकाशित मृत्यु नचिनी जीवन चिनिन्छ र भन्ने लेखको चान्चुन 375 शब्दको एउटा प्रसङ्ग छ पत्रिकामा छापिएको कविता होइन के तर यसमा केही कविताका टुक्राहरू छन् तपाईहरुको अनुमति छ भने या अहिले कविताको फ्लोलाई बिगार्दैन भने मलाई त्यो जसमा गौरीको बारेमा कुरा गरिएको थियो पढ्न मन लागेको छ पढौं दाइ पढौं गएको कार्तिक भनेको 2076 सालको कार्तिकमा 77 मा त उहाँको निधन भइहाल्यो गएको कार्तिकमा उहाँसित मैले तासकन्द सम्मेलन र महाकवि कवि देवकोटाका बारेमा कुरा गरेको थिएँ मंसिरको एउटा अपराह्न हामी गौरीकै बारेमा गफ गर्दै थियौं मैले एउटा अनपेक्षित प्रश्न फ्याँके 2004 सालमा गौरीको देहावसान भयो 2005 मा नै तपाईको अर्को विवाह भयो घरमा नवविवाहित श्रीमती हुनुहुन्थ्यो उहाँको उपस्थितिमा जेठी श्रीमतीको शोकमा त्यस्तरी डुब्न गाह्रो अप्ठ्यारो भएन यसो भन्दै गर्दा मेरो मनमा आइरहेको गौरीको श्लोक थियो मेरीलाई म देख्छु झलझल त्यही टाँसिन्न त्यो पत्रमा मेरीको मनको किनार रंगिलो गाँसिन्न यो पत्रमा यो बायाँ मुटु चस्कँदौछ कसरी जान्दैन कोही पनि छाया एकमभित्र रुन्छ कसरी सुन्दैन कोही पनि यिनलाई बिहे गर्दा गौरी लगभग लेखिसकेको थिए साफी गर्ने मिलाउने काम भने गरिरहे तर यिनलाई देखाइन आमा उहाँकी श्रीमती महाकाली घिमिरेले भन्नुभयो अरु सबै कुरा सुनाउनुहुन्थ्यो तर गौरी सुनाउनु भएन प्रकाशित भएपछि मात्र थाहा पाएँ तर मलाई नराम्रो लागेन पढेर खुब रोइयो त्यस्तो बेलामा त्यस्तो कुरा कसरी लेख्न सक्नुभयो होला जस्तो लाग्यो
बरु माया पो लाग्यो। मैले माया लाग्दै परिस्थितिमा लेखेको हुँ नि त, राष्ट्रकविले थप्नुभयो अनि मलाई सोध्नुभयो, तपाईँले गौरीमा रातका बिम्बहरू याद गर्नुभएको छ? मैले जवाफको साटो 3वटा श्लोक फटाफट भने। कस्तो शान्ति छ रातको प्रहरमा, रातै घुसेको सरी, रोकी श्वास मसानमा छ शिवको छाया बसेको सरी। यो आधा श्लोक मात्र। र अर्को, सेलायो उनको चितार दिनको ज्वाला निभ्यो पश्चिम, यो छाया छविको डुब्यो दिन डुब्यो रङ्गीन त्यो जीवन, थोत्रो देवल शून्य सान दुनियाँ सारा अँध्यारोतिर, जाऊ हे सखी साँझको शिखरको पारी उज्यालोतिर। र अर्को, राति शीतल मेघको मणिमहा निद्रा सजिलै लियौ, हेरी आखिर घाटबाट रसिला आँखा ममाछिम्लियो। उहाँ दङ्ग पर्नुभयो। गौरी पढ्ने सबैलाई थाहा छ त्यो सिङ्गो खण्ड काव्य रात, तारा, छाया, जुन, अन्धकार, बत्ती, जुनकिरी जस्ता बिम्बहरूले भरिएको छ। म कलाकार भए मैले गौरी शीर्षकमा बनाउने चित्र पनि अँध्यारै हुने थियो। शोकको रङ पनि कालै हो, तर यसमा यति धेरै रात हुनुको अर्को व्यवहारिक कारण पनि छ। म दिनभरि जीवकोपार्जनका लागि काम गर्थेँ र राति कविता लेख्थेँ। शोकका कारण मात्र होइन, लेख्दाको परिवेशको कारण पनि गौरी रातमय भएको। कठै मलाई पनि माया लाग्यो अनि उहाँकै कविता सम्झेँ। ढुङ्गाको काप फोरेर पनि मरन्छ पिपल, सिर्जना शक्ति धरतीमा कहिल्यै हुँदैन विफल। मलाई थाहा छैन यो कुरा उहाँले अरूसित भन्नुभएको थियो कि थिएन, तर मलाई लाग्छ गौरी लेखिएको 70 वर्ष पुगिसकेपछि आएको यो कुरा कविताको मर्म बुझ्न खोज्नेहरू र साहित्यका विश्लेषकहरूका लागि अत्यन्त महत्त्वपूर्ण छ। यो प्रसङ्ग यतिमै। थ्याङ्क यू दाइ। तल थ्याङ्क यू दाइ, मैले पढाएको थिएँ त्यो छापिएकै बेलामा। त शशीजी हुनुहुँदो रहेछ, शशीजीले केही सुनाउनु खोज्नु भएको छ कि त्यसपछि हामी राजुजीलाई अनुकूल भयो भने राजुजीको कविता, भएन भने म मेरै कविता ठेल्छु। शशीजी। ए हजुर धन्यवाद। यस्तो राम्रो कविता वाचन गर्नुहुने वा लेख्नुहुने कविहरूको अगाडि त अलिकति अप्ठ्यारो लाग्दै आएँ। म चाहिँ सुन्न आएको सुरुमा चाहिँ खास मलाई आफ्नो रचना चाहिँ थिएन, त्यही भएर म चाहिँ सुन्न आएको। अनि अरूको रचना पनि पढ्न मिल्छ भनेर बुझेपछि एउटा यसो सानो एउटा मसँग एउटा तरुण तपसी भन्ने पुस्तक छ लेखनाथ पौडेलको, त्यसबाट चाहिँ म 2-4वटा के भन्छन् त्यसलाई पाउ कि के भन्छन् म पढेर सुनाउने कोसिस गर्छु। यो चाहिँ त्यो चाहिँ सिकारीले एउटा चरालाई मार्दाखेरि चराको एउटा बिलोना भनौँ न, त्यो रहेछ। म चाहिँ त्यो पढेर सुनाउँछु। षष्ठ विश्राम भन्छन्। शिकारीको झम्टा तन बिच परे थियो जब अनि, चरी बोल्यो चिची करिकन कठै व्याकुल बनी, म मर्ने बेला भो तर मनुज तिम्रो मनुजता, कता भाग्यो त्यसको भरसक बुझे है तिमी पता, कहाँ कस्तो तिम्रो उदरमय तो दुर्भर दरी, कहाँ यस्तो सानु सरल मति निर्दोष मचरी, दया माया छोडी मनुज कुन तृष्णा वश परी, म ट्याङ्ग्राले हान्यो मकन तिमीले आज यसरी, न सक्छौ यो आँसु टप टप टिपी चप्प पिउन, न सक्छौ मासुले दिनभर अघाएर जिउन, न सक्छौ यो भुत्ला लिकन कुनै वस्त्र सिउन, चुण्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन, सिधा सादा निर्धा उपर पिर बाधा जति जति, ठुला बाठा टाठा मनुजहरू पार्छन् उति उति, घृणा निन्दा हत्या प्रवृत्ति सब उसको कटुफल, उनै उल्टो भोग्छन् विधि नियम यो जान अटल, तिमी जान्ने बाठो मनुज गुरु जस्तै भुवनको, मलाटो अज्ञानी विहग विचरो दूर वनको, स्वभावैले मेरा उपर हुनुपर्ने सदयता, लियौ जानी जानी आह किन उल्टो परुषता, जगत रक्षालाई जुनिभर अहिंसा व्रत धरी, उसैद्वारा व्याघ्र प्रवृत्ति पशु सारा वश गरी, रहन्थ्यो जो ज्ञानी मनुज गहिरो शान्ति सुखमा, म ट्याङ्ग्रा हान्ने भो शिव शिव उही आज रुखमा, तिमी घुम्थ्यौ फिर्थ्यौ धरणी तलमा हामी नभमा, कुनै बेला हुन्थ्यौ उभय तल माथि विटपमा, दुवै सुन्थ्यौ बोली खुसीसित दुवैका दुई थरी, वृथा त्यो भत्कायो अबुझ तिमीले शान्ति नगरी, कुनै बेला तिम्रो गृह र फुलबारी वरिपरि, सबै हामी घुम्दा चटुल गतिले कौतुक गरी,
कठै साना साना कुसुम कली जस्ता शिशु पनि चरी आ भन्थे प्रणय वश पुग्थे रुखमनी हसिला तिम्रा ती सरल शिशुको त्यो मधुरीमा म नाचेको देख्थे प्रणयपुरको मध्यधुरीमा खुसी हुन्थे भन्थे मनुज जुनी हो भाग्य सदन कठै त्यो यो हत्यारोपण त उस बेला सम्झिन खसेको दाना वा फलफुल तथा मन्जु मुजुरा जुट्यो सो खाई खुसीसित गरी नित्य गुजरा तपस्वी जस्तो भई प्रकृति पथको मङ्गल गरी रहेको यो निर्धो मकन किन मार्यो हरिहरि हावामा पौडन्थे जुन मधुर सङ्गीत मुखमा थियो त्यसले तिम्रो श्रुति विवर भर्थे म सुखमा कठै वासा बस्थे विजन वनका मन्जु रुखमा बिराए के मैले किन धसिदियो मृत्यु मुखमा पिताको माताको प्रणय उहिले काल गतिले बित्यो भाइ बहिनीहरू सब चुड्यो दुर्नियतिले थिए बाँकी एउटा फगत म कठै वंश बिरुवा सर्यो आजै मेरा उपर पनि त्यो काल सरुवा कलिला ती साना विकल बिचरा बाल बचरा बिना चारा भोकै सब भइसके हुन् अधमरा थी साथै पोथी जुन शिव हरे त्यो पनि अब कतै गर्दी होली रुदन अथवा क्रन्दन रव दुवै भाले पोथी हर बखत पालो गरी गरी लगिदिन्थ्यौं चारा विकल बचराको मुखभरि अकेली सुत्केरी अब शिव हरे दीन बिचरी गुजारा गर्ली त्यो कसरी टुहुरा पालन गरी अवस्था यो मेरो सहन अथवा खप्न नसकी नजाने त्यो अहिले वरपर कतै मूर्छित छ कि मरी पोहाली वा प्रिय विरहले मार्ग बिचमा पुगी वा औताई विकल बचराकै नगिचमा कदाचित त्यो मेरी प्रणय पुतली व्याकुल बनी हृदय खोज्दै आई वरपर भने मृत्यु नगनी नहाने है बाबा विकल बचरा हुर्कन दिए वृथा अर्को चर्को शिशु मरणको पाप नलिए ल यति भने अझै लामो छ तर यति मात्रै मैले सुनाउन चाहेँ धन्यवाद थ्याङ्क यू सुन्नुभएकोमा धन्यवाद सर तपाईँले गजब पढ्नु हुँदो रहेछ मैले त पहिलोचोटि सुने तपाईँले पढेको छन्दको कविता राम्रो पढ्नु हुँदो रहेछ धन्यवाद के अरे अब यो बिचमा त मेरै कविता ठेलौँ कि जस्तो लाग्यो राजुजीले तपाईँ नै पढ्नुहोस् न त भन्नुभयो मलाई मै पढ्छु अनि यसपछि मलाई पर्सनल्ली अरू पनि मनपर्छ मलाई राजुजीको कविता त्यो छाडेर जानेहरू भन्ने कविता पनि त्यो विषय सन्दर्भ अनुसार बडा राम्रो थियो त्यसपछि उहाँले त्यो कविता पढ्नुहुन्छ तल मैले कल्पना बान्तवालाई देखेको थिएँ उहाँले पनि केही कविता पढ्नुहुन्छ कि जस्तो लाग्छ मलाई होइन अनि उहाँ पनि माथि आएर यसो केही पढिदिनु भयो भने हुन्थ्यो अनि म मेरो कविता कल्पनाजी स्वागत छ म मेरो कविता थाल्छु है त यसअघि सुनेको भए पनि फेरि सुनिदिनुहोस् है उदास अनुहार सम्झेर कविताको शीर्षक भर्खरै तानबाट झारिएको रङ्गीन गलैँचा जस्तो पार्कको नरम दुबोमा बसेर घाम ताप्दै वा घाम छल्दै के सोचिरहेछौ तिमी र भुइँमा झरेको म्याप्पलको सुकेको पात जस्तो उदास छ तिम्रो अनुहार खर्कको भेडीगोठभन्दा ठुलो स्टोरभित्र तिमीले तानेको त्यो गाडामा सपना भरिएको छ कि सामान ग्यास स्टेसनको अकाउन्टमा तिमी सिक्का गुनिरहेछौ कि उमेर कस्तो छ भर्खरै दाहिने हातको चोरी औँलाले सिनित्त पुछेको तिम्रो निधारको पसिनाको रङ शिरशिर बतास पेज भर्खरै आकाशबाट झरेको नरम कपास जस्तो हिउँ कपाल कुम र अनुहारबाट टकटकाउँदा पनि किन हेरिरहेछौ र चुमिरहेछौ तिमी हत्केलामा बसेको हँसियाको उही पुरानो ठेला किन तिमीलाई यति बिघ्न प्रिय लागेको दर्शन ढुङ्गामा ठोकिएर रगत पछे तिम्रो त्यो दाहिने खुट्टाको बुढी औँलाको खत तिमी त ती सब मेट्न र भुल्न चाहन्थ्यौ साँच्ची कता जाँदैछ एउटा भङ्गालोबाट छुट्टिएर अर्को भङ्गालो पुगेको तिम्रो जीवनको ढुङ्गा चौरभरि चरिरहेका पानी हाँसका बथान हेर्दै किन उदास उदास छौ तिमी के भन्यो त्यो रेस्टुरेन्टको साहुले आज साँच्चै किन गाली गर्यो त्यो स्टोरको सुपरभाइजरले किन रिसाई डेकेयरकी डाइरेक्टर किन बेखुस भयो तिम्रो कार्यालयको हाकिम किन असन्तुष्ट भई आइब्रो मिलाउन आएकी त्यो गोरी केटी तिम्रो आँखा छलेर कता भाग्यो मानसिक रोगको त्यो बिरामी र किन केरकार गर्यो तिमीलाई पुलिसले तिमी त कुदाइरहेछौ विशाल चिल्लो सडकमा भर्खरै किनेको आफ्नो निजी कार
टाउकोमा सिउरेका छौ ब्रान्डेड चस्मा, छातीमा भिरेका छौ एउटा SLR क्यामेरा, हातमा छ भर्खरै आएको नयाँ मोडलको स्मार्टफोन, छिनछिनमा पोस्टिरहेछौ मुस्कान सहितको सेल्फी फेसबुकमा, पोखिरहेछौ असन्तुष्टि ट्विटरमा, र पनि सधैँ अनिदो जस्तो, सधैँ असन्तुष्ट जस्तो, जीवनमा केही नभेटेर नपुगे जस्तो। किन फुस्रो फुस्रो छ तिम्रो अनुहार? किन बेरङ्गी जस्तो देखिएको तिम्रो ओठको लिपस्टिक, गालाको पाउडर र क्रिमको चमक? किन छोप्न नसकेको तिम्रो ओठको कृत्रिम मुस्कानले उदास उदास देखिएको तिम्रो त्यो अनुहारको भाव? के लिन आएका थियौ तिमी? के लिन आएका थियौ र के पुगेन तिमीलाई? किन मौन छौ? बोल, किन मौन छौ? केही त बोल। किन आयौ तिमी भूगोलको अर्को पिँधमा, हजारौँ माइल पर प्रियजनहरू छाडेर, जहाँ घाम पनि एक दिन ढिलो उदाउँछ, जहाँ जुन पनि एक दिन ढिलो अस्ताउँछ। धन्यवाद। गजब गजब कविता अनुमलजी। अब राजुजी तयार हुनुहुन्छ त? हजुर, म सुनाउँछु नि त एउटा है। प्लिज। यो छाडेर जानेहरू भन्ने कविता। यो लकडाउनको बेलामा सबै मान्छेहरू काठमाडौँ छोडेर हिँड्न थालेपछि मैले लेखेको थिएँ। म सुरु गर्छु है त। छाडेर जानेहरू। उनीहरू गए, सहर छाडेर गए, यो बस्ती अनि गल्लीहरू सुनसान बनाएर गए। कौशीबाट आकल झुकुल हेर्नेहरूलाई भुइँबाट एकोहोरो माया गरिरहने ती वान साइडेड लभरहरू ठेगाना बिनाको चिठी कतै दोबाटोतिर, कतै बगैँचा अनि पार्कतिर उसै छाडेर गए। चारो खान तडपिरहेको निमुखा बचेरा जस्ता निष्ठुरी घरबेटीलाई जिन्दगीको आधा हिस्सा सुम्पिएर अब कहिल्यै नफर्किने भन्दै थोत्रो ब्ल्याङ्केट र केही थाल बसको छतमा राखेर आँसु पुस्दै पुस्दै गए। सबैभन्दा धेरै सहर बनाएर कहिल्यै सहरवासी हुन नसकेका सहरका ती असली हकदारहरू विपदमा सहर झनै बिरानो बनेपछि चिउरा र दालमोट चपाउँदै चपाउँदै गए। उनीहरू गए, खाली हात गए, रित्तो रित्तो गए। कहिल्यै नटालिने फुटेको घैँटो जस्तो जिन्दगी बोकेर सहरको कुना कुना भौतारी हिँड्ने ती मुसाफिरहरू ठेला फुटेको हत्केलामा रक्सीको कट्मेरो गन्ध दल्दै दल्दै गए। कतै बन्दगी राख्न नमिल्ने दुःखको लाल पूर्जा बोकेका कमिलाका अन्त्यहीन ताँती जस्ता ती सिसिफसहरू भोकले पटपटी फुटेको ओठ 10 रुपियाँको मास्कले छोप्दै छोप्दै गए। उनीहरू गए, यो सहर रित्तो बनाएर गए, यो चोक बजार अनि बस्तीहरू सुनसान बनाएर गए। बाँच्ने जिम्मा पनि एक्लो सहरलाई नै सुम्पिएर नफर्किने भन्दै गए। अब पजेरो गुड्ने सडक भत्किँदा बनाउन नआउने भन्दै गए। भोगभन्दा ठुलो झन्डा बोकेर अब जुलुसमा पनि कहिल्यै नधाउने भन्दै गए। धन्यवाद। वाह, यो पढेको चाहिँ थिएँ, तपाईँकै मुखबाट सुन्न पाउँदा गजब लाग्यो। मलाई एकलव्यको देब्रे हातबाट अर्को एउटा कविता पढ्न मन लागेको छ। पालो आएपछि दिनु होला है। म चाहिँ पछिल्लो समयमा राजुजीको एकदम ठुलो फ्यान केदार दाई। यो एक दुईटा कविताहरू पढेको थिएँ, त्यसपछि चाहिँ म राजुजीको कविताहरू खोजी खोजी पढेँ होइन। मलाई पछिल्लो समयमा थोरै साथीहरू गद्यको पनि म ठुलो फ्यान है राजुजी। मैले तपाईँको गद्य पढेपछि मैले तपाईँलाई हजुर दाइ हो, तपाईँले कमेन्ट गर्नुभएको थियो, साह्रै खुसी लागिरहेको त्यो बेला। मैले एक दुईवटा लेखेको थिएँ। तपाईँको खिया प्रवाह छ, कस्तो गजब लागेको छ। अनि मैले चाहिँ कतिलाई के भन्ने गरेको छु भने पछिल्लो समय कविता राम्रो छैन के छैन भन्नेहरूलाई अनि 2-3जनाहरूको नाम लिएर अनि फलानु फलानुको कविता पढाएको छस् भन्दा एउटा नाम चाहिँ राजुजीको पनि लिने गरेको छु कि मैले। अनि त्यो कविता चाहिँ पढ त्यसरी भनेर भन्ने गरेको छु होइन। त्यही भएर पनि आज राजुजी आउनुभयो, मलाई त एकदम खुसी लाग्यो उहाँको मुखबाट कविता सुन्न पायो। अब आफैले पढेको उहाँको कविता आज उहाँकै मुखबाट सुन्न पाउनु मजा आयो। झन्नै यही तर्जको कविता गिरीश श्रीष मगरको एकलव्यको देब्रे हातबाट मलाई अर्को साह्रै मन परेको कविता है। दाइ पढिदिनुहोस् त। यहाँ तल को आउनु भएको रहेछ, उहाँहरूले पनि सुनाउनुहुन्थ्यो कि नत्र पढिदिनुहोस् है दाइ। बलिवेदीको मौलोमा नाङ्गै थियो, आङमा लुगा दिएँ, बिज्दथ्यो काँडा खुट्टामा जुत्ता दिएँ, घाम पर्थ्यो हिउँ झर्थ्यो शिरमा टोपी दिएँ। तिमीलाई मैले ढोलक नगरा र मादल दिएँ, सनाई सारङ्गी र नरसिंगा दिएँ, गीत सङ्गीत र कहानी दिएँ, प्यासले तिम्रो आँत गल्दा इनार खनेर पानी दिएँ। फाँडेर सघन वन
खोरिया खेत र बारी दिएँ, जोतिएर गोरु जस्तै भरेर भकारी दिएँ, बाटेर फलामे डोरी नदीमाथि पुल दिएँ, सधैँ सधैँ तिमीलाई प्रेमको पुल दिएँ, सधैँ सधैँ तिमीलाई प्रेमको फुल दिएँ, दुःखमा साथ दिएँ, सङ्कटमा आँट दिएँ, कलरब बाँडिरहेका चराहरूसित मागेर तिमीलाई तिनका आवाज दिएँ, पहिलो पटक त्यो आवाजले प्रेमपूर्वक बोलाएनौ तर मलाई, बोलायो बरु तिम्रो भगवानलाई। मैले दिएको त्यही आवाजले मलाई नै हकारेर डाक्यौ, हरायो मन्दिर बनाउन र मन्दिरभित्र भगवानलाई राख्यौ, बिस्तारै बिस्तारै देखाएर मन्दिरभित्रको भगवान तिमी त्यसको शिरबाट जन्मेको भन्यौ र मेरो शिरमाथि बस्यौ, म त्यसको पैतालाबाट जन्मेको भन्यौ र मलाई आफ्नो पैताला मुनि राख्यौ। मैले नै बनाएको त्यही मन्दिरको दैलो अघि, त्यही मन्दिरको बलिवेदीको मौलो अघि बाँधेर धर्मको सिक्रीले छप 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 छप्काउन थाल्यौ, गरेर म माथि एक छत्र राज, सत्ता अभिमानको खड्गले जे छप्काउँदै आएका छौ जमानादेखि, सुन त्यही हो मेरो आवाज। गजब गजब कविता रहेछन् है, धन्यवाद। अब सपनाजीले केही सुनाउनुहुन्छ, त्यसपछि अरू साथीहरू पनि यहाँ स्पिकरमा थपिनु भएको छ, हामीहरू उहाँसँग जान्छौँ। सपनाजी। हस् पदमजी, धन्यवाद। मैले श्रवण मकारुङजीकै अघि त्यहाँ दुईवटा हामीले सुनिसक्यौँ, त्यही भएर त्यो एउटा कविता अति मलाई गहन मिठो लाग्ने कविता भनौँ न, शब्दहरू यति भारी भएका शब्दहरू लाग्छ, त्यो सुन्ने भए। हराएको सूर्य, त्यो सरी वाचन गर्ने भए। हराएको सूर्य। पहेँलोपुर धानबारीबाट टाढा निहाल्दा नितान्त एक्लो कुनै पहाड देख्छौ, जो तिमीलाई वर्षौंदेखि निर्निमेष हेरिरहेछ। आज भने ऊ आउँछ र बोल्छ कि भनेर तिमी उतै तानिँदैछौ, चुपचाप तानिँदैछौ, मानौ तिम्रो तनमा एउटा सङ्गीतमय आवाज अस्पष्ट अस्पष्ट आइरहेछ, एउटा गहिरो अचेतन आँसु भित्र भित्र सुकसुकाइरहेछ, जुलुस लोग्ने सिन्दुर र खटखट खटखट। अहिले तिमी भन्न घुम्दै कपालमा बस्न खोज्ने भमरालाई कचियाले हिर्काएर हिलोमा खसाल्न छर्को मानिरहेकी छैनौ। त्यो गम्भीर पहाडको नाम न तिमीलाई थाहा छ न मलाई थाहा छ, तैपनि त्यो पहाड क्रमशः तिम्रो सामु आउँछ र तिम्रो इच्छामा तिमीलाई अँगाल्छ, पेस्कन अँगाल्छ। तिमी रक्ताम्य हुन्छौ र पछ्यौरीको सबकोले उसका छातीबाट बर्सिरहेका जश्न पसिनालाई बुझेर गाह्रो स्वरमा सोध्छौ, पहाड मेरो सूर्य खोइ। प्रत्युत्तरमा पहाडले मलाई देखाउँछ, मलाई, म। खटखट खटखट गाडा हाँक्दै पूर्वको त्यही नितान्तो एक्लो पहाडतिर गइरहेको हुनेछु, क्रमशः गइरहेको हुनेछु तिम्रो पोखिएको सिन्दुर बटुल्न। धन्यवाद। अलि शब्द अल्मलिए, माफी चाहन्छु, यति राम्रो कवितालाई झन्डै बिगारेछु। राम्रो वाचन गर्नुभएको थियो। खास अनुभव भएन अल्मलिएको। अब यहाँ म क्रमशः अनिकाजी, त्यसपछि डिएल घिमिरे, दुईजना उहाँहरूले पालै पालो वाचन गर्नुहुनेछ। नमस्कार है सबैजनालाई। म चाहिँ गौरीको यो मेरी लक्ष्मी जान भन्ने कविता वाचन गर्छु है त। हेलो, सुनिरहनु भएको छ मलाई? सुनिरहेछौँ। कोठामा कसरी बसु नजरकी श्रृङ्गार छैनौ तिमी, यत्रो शोक कहूँ कहाँ हृदयकी आधार छैनौ तिमी। कोठामा अघि भर्खरै त कथियौ बोलिरहेकी तिमी, ए छैनौ कसरी भनु हृदयमा खेलिरहेकी तिमी। मैले यो परदेशमा घर त्यसै बिर्सिसकेको थिएँ, आमाको टुरो थिएँ पिरसखी पाइसकेको थिएँ। मेरा सुन्दर शान्ति कान्ति सुगरी डेरा थियो यो कुटी, हे सन्तोष गरी बकी गइसक्यो मेरी तपस्या उठी।
कसले लिन्छ र गुप्त गर्व मनमा मैले गरौँ पौरख कसलाई सुखिनी बनाउन भनी मैले उठाउँ दुःख कसलाई सँगमा लिएर अब यो सारा गिरस्ती गरौँ छातीमा प्रतिमा लिएर उनकै बाँचौँ के दामहरू मेरो मान बचाउँथ्यौ बरु तिमी आफू नजाति पनि दिन्थ्यौ खान मलाई रे कति कुरा आफू नखाई पनि राख्यौ क्या सुखमा मलाई दुःखमा आफू रहेरै पनि राख्यौ मै कमजोरलाई बलि आफू गएरै पनि मेरो रोक्दछ व्यर्थ खर्च कसले कोलिन्छ साँचो अब खाँचो टार्दछ मुस्कुराई कसले साँचो मुचोले अब मेरो इज्जत उग्रियो तनु चुड्यो उम्टन्छ कसले अब लापरवाह मलाई गर्छ गहिरो परवाह कसले अब कोठामा सब माल तालहरूमा तिम्रो कला बोल्दथ्यो मेरो भावुक काव्यको लहरमा तिम्रो गला बोल्दथ्यो तिम्रो यो घर काज विश्वभरको दृष्टान्त मेरो थियो जो गर्थ्यौ सजिलै तिमी असजिलो मेरो सिद्धान्त थियो जो गर्थ्यौ सजिलै तिमी असजिलो मेरो सिद्धान्त थियो। थ्याङ्क यू। यति है। धन्यवाद अनिकाजी। अब डिएलजी डिएल घिमिरेजी त्यसपछि राज शर्माजीकोमा जान्छौँ अनि फेरि माथिबाट। नमस्कार कदमजी, सरी मैले बिचमा बोलेर अनिकाजीलाई एकदम राम्रो वाचन गर्नुभयो है, माथि नै रहनुहोस् भनेर भन्न चाहेँ। सरी बिचमा बोलेकोले। महिलाहरू कम हुनुहुन्छ त्यही भएर। हजुर एकदम। हजुर डिएलजी जानुहोस्। नमस्कार, म मेरो आफ्नै एउटा कविता वाचन गर्ने दुस्साहस गर्दैछु। मेरो कविताको शीर्षक छ म मरे भने। सुनिरहनु भएको छ? हजुर सुनेका छौँ, प्लिज। मेरो कविताको शीर्षक म मरे भने। प्रिय तिमी अगावै म मरे भने तिमी रातो मखमली ओढेर सिउँदोभरि सिन्दुर भरेर मसान घाटसम्मै जानु ल। मान्छेहरू तिम्रो सिउँदोको सिन्दुर पुस्न खोज्लान्, हातका चुराहरू फुटाउन खोज्लान्। तिमीले प्रतिकार गर्नु, म मर्दैमा तिम्रो रङ्गीन संसार हराउनु हुँदैन। युग फेरिएको छ, अब मानसिकता बदल्नु पर्छ। त्यसैले म नहुँदैमा तिमी सेतै साडीमा सजिनु पर्छ भन्ने छैन। स्वदेशन भने कसैले तिम्रो रातो मखमलीको बारेमा तिमी गर्वका साथ भन्नु, म नारी हुँ, जीवन रक्षक हुँ, मेरो पनि आफ्नै संसार छ। के मेरो संसार अब सेतो मात्रै हो? उनीहरूसँग प्रति प्रश्न गर्नु। संसार कालो र सेतो मात्रै होइन, तिमीले यो रङ्गीन दुनियाँमा गुलाब भएर बाँच्नुपर्छ अनि तिम्रा वरिपरि भएका सबैलाई सुगन्ध छर्नुपर्छ। यो क्रान्तिको युग हो, तिमी रातो मखमली ओढेर क्रान्ति गर, सिउँदोभरि सिन्दुर भरेर क्रान्ति गर, तिमी हातभरि चुरा लगाएर क्रान्ति गर। तिमी अगावै म मरे भने मखमली ओढेर सिउँदो भरेर मलाई तिम्रै हातले दागबत्ती दिनु ल। हस्, धन्यवाद। धन्यवाद डिएलजी। अब राजजी आफ्नो रचना सुनाउँदै हुनुहुन्छ। राज शर्माजी प्लिज। नमस्कार है सबैजनालाई। बडा राम्रो राम्रो वाचन गर्नुभएको छ। मलाई चाहिँ यो संयोगवश के भयो भने, त्यसो त म लेख्ने मान्छे होइन। संयोगवश अब मेरो अघिल्लो जन्ममा मैले केही एनजिओतिर काम गरेको धङधङीले हो अथवा के हो, मलाई वास्तव यो सपनामा एक दुई लाइन पुर्या अवस्था थियो। त्यसले गर्दाखेरि मैले त्यसलाई अहिले भर्खरै कोरेको छु र तपाईँहरूसँग अहिले सेयर गर्ने अनुमति चाहेँ। यसमा चाहिँ मैले के लेखेको छु, गरिब बस्तीमा फेरि अर्को एनजिओ पस्यो। सरले दिए तालिमहरू, सशक्तिकरणका आवाजहरू, बुलन्द गरियो अधिकारका आवाज, घन्काइए सबलीकरणका नारा।
धने दाई तर झन् दुर्बल बनेको छ, धने दाई तर झन् दुर्बल बनेको छ झन् अशक्त श्रमदानले। धुलिएका छन् समृद्धिका विपना, केवल छन् सशक्त छन् अधिकारका सपना। न घट्दछ ऋण न पाउँछ छोरोले जागिर, न घट्दछ ऋण न पाउँछ छोरोले जागिर। अँध्यारो छ वर्तमान छ अँध्यारै भविष्य पनि, र त सुस्केर हाल्दै भन्दैछन् धने दाई मरौ कि जस्तो पो लाग्दैछ सर। भन्नुहुन्छ सर मर्नुहुन्न धने दाई, र कोरिदिनुहुन्छ धने दाईको भविष्यको रङ्गीन चित्र, र अरू के सुनौला सपना। र अफिस गएर सरले लेख्नुहुन्छ रिपोर्ट, कार्यक्रमले एक आत्महत्या रोक्यो र पठाउनु भयो थप प्रपोजलहरू। धन्यवाद। धन्यवाद राजजी। केदार दाई अरू केही छ तपाईसँग? मलाई अघिको बागमतीको कविताको दोस्रो स्टान्जा पढौँ। हजुर, बाँधमुनितिरको भागको। यो चाहिँ पशुपतिनाथको मन्दिर आइपुगेको भाग हो है। पुजिँदा पुजिँदै गमलाको पिपल थाहै नपाई कुन्चिसकेछ, पुजिँदा पुजिँदै गमलाको पिपल थाहै नपाई कुन्चिसकेछ। जसरी कुन्चिएको जीवन बाँचिरहेछन् दशौं पटक पूजा गरिएका लाखौं लाख पञ्चकन्या र नवदुर्गाहरू। पिपल कुन्जिएको छ, जीवन कुन्जिएको छ, नदी कजिएको छ। रुखको विस्तार जीवनको उन्मुक्ति र नदीको प्रवाह रोकेर पनि पूजा गरिन्छ। बन्द गर शङ्ख र घण्टाका ध्वनिहरू, निभाउ धूपदीप, फ्याँकिदेऊ चन्दन अक्षता। कलङ्कित नबनाऊ आस्थालाई, पूजा नगर रुखलाई बढ्न देऊ, पूजा नगर मान्छेलाई हिँड्न देऊ, पूजा नगर तिम्रै पूजाले त ढाकेको छ सबै पापहरूलाई। नदीमा पानी बग्न देऊ, बागमतीमा पानी बग्न देऊ। यति नै हो। अब अरू साथीहरूले ठिक छ, भ्याक्सिनजीले हात उठाउनु भयो, प्लिज। धन्यवाद पदम सर। म राजु सरको चाहिँ ठुलो फ्यान होइन, सायद साहित्यिक क्षेत्रमा रुचि राख्ने मान्छे राजु सरको कविता मन नपर्ने सायद कोही पनि नहोला जस्तो लाग्छ मलाई। म अघिदेखि फर्स्टमा आउने बित्तिकै हेरेँ राजु सर नै हो त जस्तो लाग्यो, यसो हेरेँ अनि पछि कन्फ्युज भएँ, अनि पछि त्यहाँ कुरा गर्दा मैले चिनेँ राजु सरको म ठुलो फ्यान है, म यही भन्न चाहेँ। अनि म यो अहिले भर्खर हाम्रो राजेन्द्र चापागाईसँग कुरा गर्दै थिएँ, अनि उहाँलाई पठाएको एउटा कविता थियो, अनि त्यो कविता देखिहालेँ, अनि म वाचन गरौँ कि भन्ने लाग्यो, त्यही भएर मैले हात उठाएँ। ठिक छ, म एउटा कविता, एउटा विश्वास भन्ने शीर्षकमा एउटा कविता कोरेको थिएँ, सायद निकै अगाडि हो, धेरै अगाडि नै हो यो विश्वास भन्ने कविता। म तपाईँहरूलाई सुनाउन खोज्दैछु है, सुनाउन चाहन्छु। म यो झलक्क यो हाम्रो डाक्टर राजेन्द्र चापागाई आउनु भएको थियो, जानु भएछ, टाइम भएन, अनि यो कविता सुनाउनु सर भन्नुभएको थियो, अनि त्यही भएर मैले चाहिँ यो विश्वास भन्ने कविता म सुनाउँछु। म यहाँ हेर्दैछु, भर्खर सरसँग कुरा भएको थियो, त्यही भएर ल ठिक छ, म सुनाइहालेँ, भेटिहालेँ। मस्तिष्कमा झुटका भूतहरू यसरी सवार छन्, मानव विश्वासलाई पाइला राख्ने कुनै ठाउँै छैन। मलाई ब्रह्माण्डको विश्वास लाग्दैन, मलाई सृष्टिको विश्वास लाग्दैन, यो प्रकृति र विज्ञानको पनि विश्वास लाग्दैन। त्यसैले मध्यरातमा उठेर म आकाश हेर्ने गर्छु, कतै सूर्य उदाएको छ कि। निदाइरहेका छन् दुनियाँ सारा, टल्किरहेका छन् जुन र तारा। मैले सूर्य देख्दिनँ र म दोहोऱ्याएर हेर्छु, किनकि मलाई आफ्नै विश्वास लाग्दैन। केलाई विश्वास गर्नु, कसलाई विश्वास गर्नु? मानव त हराएको वर्षौं भइसक्यो यहाँ। गल्ली गल्लीमा हल्लिरहेका हुन्छन् सास फेर्दै गरेका जिउँदा लासहरू। जल्दैछ केवल एउटा चिन्ता, हजारौं झुम्बिन्छन् हेर्नलाई रमिता। जलिसकेको त्यो चिताको खरानी खोतलेर हेर्छु म, कतै प्राण भेटिन्छ कि। मलाई मुर्दाहरूको पनि विश्वास लाग्दैन, मन्दिरको विश्वास लाग्दैन, मलाई मूर्तिको विश्वास लाग्दैन, टेकिरहेको यो धरतीको विश्वास लाग्दैन। भ्रष्टाचारी छन् भगवान पनि, मेरो एउटा चाहना पूरा गर्न अनेक बहाना बनाउँछन्। कहिले पुजाउँछन्, कहिले ढोगाउँछन्, म फुल चढाइरहन्छु, दियो जलाइरहन्छु। प्रतीक्षाको बाँध भत्किएपछि घण्टा बजाएर बिउजाउन खोज्छु,
तर उनलाई घण्टा फरक नपरेपछि मलाई देवताहरूको पनि विश्वास लाग्दैन। विश्वास भन्ने शब्दकै विश्वास लाग्दैन मलाई। तिमी अर्कैको काखमा लोहरी सुन्दै फ्रीको वाइफाईबाट एक टुक्रा म्यासेज गर्छौ र भन्छौ ट्रस्ट मी बेबी। के म तिमीलाई विश्वास गर्छु होला त? मलाई कसैको विश्वास लाग्दैन। हस्, धन्यवाद है सर, यति सुनाउन चाहे। धन्यवाद डिएलजी। फेरि हामी राजुजीतिरै फर्क्यौँ होला। राजुजी के छ, अनुकूल छ तपाईँलाई अरू थप कविता सुनाउन? मलाई भन्नुभयो सर? हजुर हजुर, तपाईँलाई नै हो। फेरि मैले मात्रै भन्दाखेरि अरू सुनाउन चाहने साथीहरूमाथि अन्याय होला कि जस्तो लाग्छ। के गर्ने होला सर? नसुनाउनु पाए हुन्थ्यो कि जस्तो लागिरहेछ है। फेरि अरू कारणले भन्दा पनि तपाईँको अनुकूल छ। अरू साथीहरू पनि एकदमै त्यहाँ फेरि आफ्नो रचनाहरू भन्न तयार हुनुहुन्छ होला है। अनि हजुर सर, अनि म एक्लै अलि अड लाग्यो, अलि अप्ठ्यारो लाग्यो, त्यही भएर। त्यो तपाईँको विनयशीलता हो राजुजी। कविता जाओस् एउटा। त्यहाँ हाम्रो सपना भन्ने एकजना साथीले हात उठाउनु भएको जस्तो लाग्छ। उहाँले भन्न खोज्नु भएको हो कि? हजुर, सपनाजी पछि राजुजी पढ्नु न त। हुन्छ दाइ, हुन्छ। साथीहरूलाई पनि अनुरोध गरौँ, राधाजी, अङ्कलाजी, उपासनाजीहरू अलिक थप्यौँ। अघि सपनाजीले भन्नुभयो जस्तै। हस् हस्, राजुजी तयार नहुनु भएकोले मैले हात उठाएको, तर मेरो लागि होइन। यहाँ श्रोतामा तल नेपाल थापा भन्ने व्यक्ति हुनुहुन्छ एकजना, उहाँलेको चाहिँ के आवाज बोल्न सक्नुहुन्न भनेर भन्नुभएको छ। भोकल कर्ड इन्जुरी कि के भएर होला, मलाई पनि राम्रोसँग थाहा भएन। यहाँले उहाँको तल हेर्नुभयो भने देख्नुहुन्छ। उहाँले मलाई यहाँ म्यासेज गर्नुभएको छ एउटा कविता वाचन गरिदिनुहोस् न भनेर। त्यही भएर उहाँको लागि धन्यवाद नेपाल थापाजी। यहाँको लागि म कोसिस गर्छु है यहाँका शब्दहरूलाई मेरो स्वरमा उतार्नको लागि। उहाँले आवाज नै नाम राखेर पठाउनु भएको छ कविता। मेरो दबिएको आवाजको चित्कारलाई सुन, मेरो औलाएको आत्माको ढुकढुकीलाई बुझ। शब्दमा मात्रै भावना हुन्थ्यो भने आँखा किन भिज्थे होलान्, अधर किन फक्रिन्थे होलान्। एकतर्फी माया पूर्ण हुन्थ्यो भने युद्ध किन हुन्थे होलान्, दिल किन टुट्थे होलान्। आकाश बिना धरती एक्लो छ, किनार बिना नदी अपूर्ण छ। मेरो स्वर बिना मलाई अपूर्ण मान्नेहरू, मेरो दिलको आवाजलाई सुन, तिम्रो बुझाइ बिना मेरो भावना एक्लो छ। त्यति हो, धन्यवाद। मैले गल्ती गरेँ भने माफ गर्नुहोस् है नेपाल थापाजी। एकदम राम्रो लेख्नु भएको रहेछ। यहाँले पठाउनु भएकोमा अझ धेरै खुसी लाग्यो। धेरै धेरै धन्यवाद। मैले यहाँको कविता पढ्न पाउँदाखेरि आभारी छु। सक्यो पदमजी। राजुजी यहाँले पाठ गर्नुहोस्। म त्यसो भए एउटा कविता सुनाउँछु। अघि हाम्रो भ्याक्सिन भन्ने साथी, उहाँको नाम त थाहा भएन, उहाँलाई धेरै धन्यवाद छ है। खुसी लाग्यो। अब तपाईँहरूको यो साथ मायाले नै अलिकति थप लेख्न हौसला मिल्छ होइन। म कविता सुरु गर्छु। आमा तिमी मात भन्ने शीर्षकको। आमाहरूलाई चाहिँ अब मात भन्नुपर्ने स्थिति आयो, त्यही भएर त्यही कविता सुनाउँछु है त। आमा तिमी मात। आमा मलाई तिमी मातेको मन पर्छ। मातेकै सुरमा यो नरभक्षी व्यवस्थाले जन्माएको हिटलरको दर सन्तान जस्तो बाउसँग मुखमुखै लागेको मन पर्छ। तिम्रो सपना रुँदै हिँड्ने त्यो एकान्त डगरमा तिमी मातेर लरबराउँदै हिँडेको मन पर्छ। अरू बेला तिमीसँग त्यत्रो हिम्मत कहाँ, अरू बेला तिमीसँग त्यत्रो साहस कहाँ। तिमी त आमा कम नोकर बढी देखिन्छौ, दाम्लाले बाँधिएकी दासी जस्तो देखिन्छौ। दुःखको ढेकी जातोले तिमीलाई पछ्याउन कहिल्यै छाडेन। आधा रातमा उठेर मकै पिस्यौ, मकैसँगै केही घुन पिस्यौ, तर पिसेनौ कहिल्यै उपियाँ। दास्ताको झन्डा बोकेर उफ्रिरह्यो उपियाँ, र छाया बनेर पछ्याइरह्यो तिमीलाई। झिसमिसैमै उठेर ढिकी कुट्यौ, तर ढिकी कुटेनौ तिमीले, ढिकीले तिमीलाई कुटिरह्यो। कंगारुको जस्तो कुप्रियो तिम्रो शरीर, कुल्चिदियो मलाई ताते गराउने औँलाहरू। आज त्यही बाङ्गो औँला देखाउँदै
आँगनमा निस्किएर सारा दुनियाँलाई गाली गरेको मनपर्छ। गैरी गाउँको चमेली फुपूलाई कुनै अन्जान परदेशीले पेट बोकाएर गयो। कहिल्यै नफर्किने परदेशीको नाममा गलबन्दी बुनेर बसेकी छिन् फुपू। तिनै बन्न नसकेकी लाहुरिनी फुपूलाई चौतारामा घिस्याउँदै ल्याएर मैलो सारी माथि माथि उचाल्न लगाई नाच्न लगाएको मनपर्छ। बोक्सीको आरोपमा मलमूत्र खुवाए दमिनी बजेलाई न्यायालयको तराजुमा सधैँ पराजित भो बजेको आँसु उनै बजेको हातमा हँसिया थमाई सडक बीचमा उभिन लगाएको मनपर्छ। तिमी मातेपछि जडाया बाउलाई ढोकाभित्र थुनेर कुखुरा बेच्न बजार जान्छौ। कोठाभित्रै थुनिएको त्यो अत्याचारी बाउको अनुहारमा दौडिने त्रासको रङ मनपर्छ। तिम्रो औँला जस्तै बाङ्गिएको छ जिन्दगी, तिम्रो ढाड जस्तै कुपुरेको छ रहर। तिमी त वंश धानी दिने आँसुको इन्जिनले चल्ने मेसिन। उहिले जात्राबाट तिमीलाई बाउले घिसारेर ल्याउँदा उतै वनको बाटोमा छुट्यो तिम्रो पछ्यौरी। त्यही पछ्यौरीसँगै छुट्यो जीवनका तमाम रहरलाग्दा अध्यायहरू। त्यसपछि तिमी कहिल्यै नबिसाउने दुःखको रेलमा यात्रा गरिरह्यौ एक्लै। आमा तिमी मात, आमा तिमी मात, तिमी मातेको मनपर्छ। यो पृथ्वी तिम्रै रगत चुसी मातिरहेछ आदिम कालदेखि। मातेकै सुरमा शासन गरिरहेछ तिमी माथि। आमा तिमी मात, मलाई तिमी मातेको मनपर्छ। धन्यवाद। धन्यवाद राजुजी, एकदम एकदम गजब, एकदम यो उन्नत चेतनाको एकदमै गजब है। कविताको शब्द शिल्पी विचार सबै हिसाबले एकदमै मलाई गजब। त यो कविताको सबभन्दा स्वाद लाग्ने पक्ष नै के भने स्थापितशीलका मान्यताका आमाको बडा के अरे ममतामयी माताको त्यो छविलाई डिकन्स्ट्रक्ट गरेको स्वाद लागेको हो कि यसमा त। ओहो यो कविता त क्या कविता छ। हजुर धेरै धेरै धन्यवाद, सबैजनालाई धेरै धन्यवाद है। अब नेपाली पोस्टले हात उठाउनु भएको छ, त्यसपछि हामी डिएलजीतिर जान्छौँ। सबै सर्जकहरूमा एकदम न्यानो माया। एउटा उहाँले हाम्रो राजुजीले चाहिँ आमाको कविता यस्तो मिठो वाचन गर्नुभयो। मसँग यहाँ एउटा अर्को कविता रहेछ, हजुरआमा भन्ने शीर्षकमा। यो चाहिँ मैले कविता लिएको छु स्मृति लोकको यात्रा डाक्टर अञ्जना अवस्थीको पुस्तकबाट। यो म वाचन गर्न अनुमति चाहन्छु। हजुरआमा, म तपाईँ जस्तै हुन सके हुन्थ्यो। हजुरआमा, म तपाईँ जस्तै हुन सके हुन्थ्यो। हुन त तपाईँको व्यथा मैले नसुनेको कहाँ हो र। बिहान घर लिप्दै गरेको अरूले देख्लान् भने आधा रातमै आफ्नो काम सक्ने गरेको कथा अझै पनि मेरा कानमा गुन्जिरहेकै छ। तर तपाईँ एउटै गन्तव्यलाई प्राप्ति ठानेर लम्किरहनुभयो। तपाईलाई न त आफूलाई बाह्य रूपमा प्रेजेन्टेबल बनाउने चिन्ताले सतायो, न त आफ्ना कक्षा सामग्री अथवा पेशागत लेख अनि साहित्यिक सिर्जना तयारीको तानातानले नै सुकायो। हजुरआमा, म तपाईँ जस्तै हुन सके हुन्थ्यो। हुन त तपाईँका कष्ट मैले नदेखेको कहाँ हो र। पहिलो भालेको डाकमै डोकामा गाग्री हालेर कृष्ण पक्षको अन्धकारमा समेत एक्लै लमक लमक सान्धारा पुगेको सजीव तस्बिर मेरो आँखामा घुमिरहेको छ। तर तपाईँ आफूले ताकेको लक्ष्य प्राप्तिका लागि सदा समर्पित भइरहनुभयो। न त तपाईँले प्राज्ञिक उन्नयनका कुनै खुड्किला उक्लनु पर्यो, न त पदोन्नतिको कुटिल दाउपेचको शिकारै हुनु पर्यो। हजुरआमा, म तपाईँ जस्तै हुन सके हुन्थ्यो। हुन त तपाईँको दुःख मलाई थाहा नभएको कहाँ हो र। धान कुट्दा धान लाउने साथीको अभावमा तपाईँले बनाउनु भएको बाँसका टाँगाको एक खुट्टे घन्टाउके निर्जीव साथी अझै पनि मेरा अगाडि नाचिरहेकै छ। तर तपाईँ एउटै कर्तव्यमा अविचलित र अडिग रही लागिरहनुभयो। न त तपाईँलाई समानताको भोकमा नाराबाजीको सनक नै चढ्यो, न त महिला अधिकारको चेतनाले नै बत्बत्ती पोल्यो। हजुरआमा, म तपाईँ जस्तै हुन सके हुन्थ्यो। हुन त तपाईँको मानसिक पीडा मैले नबुझेको कहाँ हो र। आफ्ना सन्तानले सोचे जति उन्नति चुचुरो चढ्न नसकेपछि बारम्बार निश्रित हुने
अश्रुजलको साक्षी म भएकी पनि त हुँ। तर तपाईँ अविभाजित मनले आफूले खोस्रेको गोरेटोलाई फराकिलो बनाउन कसिरहनुभयो। तपाईँले अनेकौं खण्डमा विभाजित भएर म त कर्तव्यमा डगमगाएको सन्ताप लिनु पर्यो, न त सन्तानका लागि सफल भविष्यको जग राख्न नसकेको कुण्ठाको सामना गर्नु पर्यो, न त त्यसको ग्लानी नै बेहोर्नु पर्यो। धन्यवाद। अब डिएलजी प्लिज। धन्यवाद गिरीश दाइ। फेरि पनि एउटा कविता वाचन गर्ने अनुमति चाहन्छु। कविताको शीर्षक छ रगत खाने मान्छेहरू। उहिले एक हुल राता मान्छेहरू हँसिया हतौडा बोकेर जङ्गलभित्र मुक्तिका नारा लगाए, जिन्दाबाद मुर्दाबाद मुर्दाबाद जिन्दाबाद भनेर। रगतको आहालमा होली खेलेर नारा लगातार लगाइराखे, जिन्दाबाद मुर्दाबाद मुर्दाबाद जिन्दाबाद। आफू अनुकूल आफ्ना निम्ति जङ्गलबाट सडकमा उभिएर उस्तै नारा उस्तै अवस्था, सडकमा पनि रगतमै उभिएर मुक्तिका नारा, जिन्दाबाद मुर्दाबाद मुर्दाबाद जिन्दाबाद। सदन छिरेपछि मुक्तिका नारा उस्तै थिए, आफू अनुकूल जिन्दाबाद जिन्दाबाद र केवल जिन्दाबाद। आज सोचिरहेछु राता मान्छेहरूलाई राता मान्छे होइन रगत खाने मान्छे भन्नुपर्छ। यदि साँच्चै राता मान्छे हुन्थे भने एकता बिथोलेर सहिष्णुता बिथोलेर आफ्नै छिमेकीको छातीमा टेकेर रगतको स्वाद लिने थिएनन्। हो, राता मान्छेहरू केवल रगत खान जानेका हुन्छन्। हस्, धन्यवाद सर। धन्यवाद डिएलजी। यहाँ मैले एउटा अनुरोध गरेँ अहिले, तल मैले नचिनेका कोही साथीहरू हुनुहुन्छ भने रिक्वेस्ट पठाउनु होला, अथवा मेसेज गर्न पनि सक्नुहुन्छ, डिएम गर्न नेपाली पोस्टलाई या मलाई। यो खाली बिचमा चाहिँ म एउटा मेरो आफ्नै सानो कविता सुनाउन चाहेँ है अहिले। कविताको शीर्षक छ लिखुरी हावा लिखुरी। उखुम गर्मीमा उफ्रिँदै खेल्दैछन् नानीहरू, उखुम गर्मीमा उफ्रिँदै खेल्दैछन् नानीहरू। लामो समयदेखि हावा चलेको छैन गाउँमा, घमौरा कन्याउँदै उनीहरू डाकिरहेछन् हावा, लिखुरी हावा लिखुरी। घरि सिनोको गन्ध आउँछ, घरि सडे गलेका विचारको, घरि कुहिएका विगतको र बेला बेलामा मरेका सपनाहरूको। यही अस्पट लाग्दो वातावरण चिर्दै नानीहरू गाउँ नै थर्काउँदै ताजा हावा डाकिरहेका छन्, लिखुरी हावा लिखुरी लिखुरी हावा लिखुरी। यो डढेको गन्ध मार्क्सवादको हुनुपर्छ, यो ढुसीको गन्ध प्रजातान्त्रिक समाजवादको हुनुपर्छ, यो लासकै गन्ध चाहिँ इतिहासको हुनसक्छ या समाजवादको हुनसक्छ। चेतना विवेक र लक्ष्य पनि यही बेला गनाउनु पर्ने। बेला बेला यस्तै गफ गर्दै नानीहरू हावा डाक्न व्यस्त छन्, लिखुरी हावा लिखुरी। नयाँ हावा झन् खतरनाक हुनसक्छ, बुढापाकाहरू यस्तै भनिरहेछन् अझै। गाउँको मुखिया, हेडमास्टर, वडाध्यक्ष, रेडियो, केबल टिभी र फेसबुक सबैले नयाँ हावाको विरोध गरिरहेका छन्। मूलधारका मिडियाहरू हावा चलेको थाहै नपाएर सहरी सुँगुरको स्तुति छापिरहेछन्। हावाका विषयमा सहरमा कुनै हावा नै छैन। महिनौदेखि गाउँका लागि बेखबर छन् सरकार, सांसद र विपक्षी दलहरू। तपाईँ हाम्रा नानीहरू गाउँमा निरन्तर गीत गाइरहेछन् नयाँ हावा डाक्दै, लिखुरी हावा लिखुरी लिखुरी हावा लिखुरी। के तपाईँलाई पनि उनीहरूसँगै नयाँ युगको नयाँ गीत गाउन मन लाग्दैन? धन्यवाद। मैले यहाँ एउटा आग्रह गर्न चाहे, सबै तल हुनुभएका सर्जकहरू कोही हुनुहुन्छ भने माथि खाली छ भने म एउटा कविता पढौँ। एकछिन हामी खाली छौँ भनेदेखि म एउटा कविता पढौँ। पढौँ दाइ, पढौँ प्लिज। यो चाहिँ यही सबै अहिले एक किसिमको मजाको अलिकति विद्रोही कविताहरूको लहर चल्यो। 2004 सालमा लेखिएको एउटा विद्रोही कविता।
2004 साल साउनमा भारत स्वतन्त्र भयो। अनि 23 साल चाहिँ अब नेपालमा मोहन शमशेर प्रधानमन्त्री भए। त्यो साल चैतमा माधव प्रसाद घिमिरेले एउटा कविता लेख्नु, टाकुराबाट डुक्रियो नन्दी भनेर। त्यो चाहिँ सम्भवतः दार्जिलिङबाट छापिएको थियो होला। खलबल सुन्छु अलमल जस्तो लाग्दछ समाधि, फड्कार्छु जटा झड्कार्छु गङ्गा शिरमा नबाँधी, ए तिमी पनि प्रीतिको गीत नगाऊ कोल्टामा, बाटामा निस्क आँसुका दाना टिपेर पोल्टामा। भवानी अब धुलामा राख फुलको जवानी, कुबेरको भैरव पोलेर गर्छु मै पनि खरानी, जब म बन्छु भोकले व्याकुल बाटाको भिखारी, त्यो बेला निस्क नासकी चण्डी झगल्टा फिजारी। अकालमा मर्ने मान्छेको निम्ति रोउली रातमा, नाचौँला म त ताण्डव नृत्य मसाना घाटमा। म कालकुट पिएर आउँछु गोसाई कुण्डमा, पुतली बनी टाँसिनु तिमी पहाडी ढुङ्गामा। 2004 सालको एउटा कविको विद्रोह चेतमा राणा शासनले अन्तिम सास फेर्दै गर्दाखेरिको र अन्तिम सास फेर्दै गरेको सत्ता कस्तो हुन्छ भन्ने तपाईँ हामीले ठाउँ ठाउँमा देखेकै छौँ। दुर्भाग्यवश तिनै कविलाई चाहिँ पछि गएर सत्तासित नजिक भएको धेरै धेरै आरोपहरू लाग्यो। यो चाहिँ गत वर्ष कान्तिपुरमा छापिएको मेरो एउटा लेख मै पनि रहेको सङ्कलित हो यो उहाँको कविता चाहिँ किन्नर किन्नरीमा छ। धन्यवाद दाइ। अब मैले यहाँ दुईजना नयाँ साथीहरू देखेको छु। पारिजातजीले हात उठाउनु भयो र त्यसपछि सुरज नेपाल। पारिजातजी ल प्लिज अघि बढ्नुहोस्। पदम सर लगायत सम्पूर्ण हाम्रो माथि स्रष्टाहरूलाई चाहिँ मेरो हार्दिक नमन छ। म त्यस्तो कविता खासै लेख्न जान्ने र भन्न जान्ने मान्छे त होइन। त्यही पनि यहाँ कविताको माहौल भइरहेको बेला मलाई पनि एउटा कविता सुनाउन मन लाग्यो। यो कविता चाहिँ मैले अस्ति भर्खरै यो रुकुमको पश्चिममा 8 बिस्कोटको चाहिँ नगरपालिकाबाट चाहिँ उपचारको क्रममा र आफ्नो श्रीमानलाई भेट्न जाने क्रममा 28 वर्षीय धर्मकुमारी बटलको चाहिँ गाडीमै बच्चालाई चाहिँ काखमा राखेकै अवस्थामा चाहिँ मृत्यु भएको चाहिँ समाचार आएको थियो। त्यो तस्बिर देखेपछि अलिकति मनलाई अशान्त भएपछि लेखेको थिएँ मैले एउटा कविता। त्यो कविता सुनाउँछु है त म है हजुरहरूलाई। मेरो कविताको शीर्षक छ मृत्युको काखमा ममताको छहारी। यो चाहिँ आमालाई बच्चाले भनेको बिम्ब हो। यो कविताको बिम्ब चाहिँ मेरो कविता यसरी सुरु हुन्छ। मृत्युको काखमा ममताको छहारी, म कसरी भनौँ यो तीतो सत्य। एकमुठी श्वास हुँदा तिम्रो छाती चुस्दै निदाएको म, तिमी थाहै नपाई परलोक भएर तिम्रो छाती, तिम्रो काख, तिम्रो अङ्गालो हिउँ झैँ चिसो भइसक्दा पनि तिम्रो न्यानो काख सम्झेर हिजो जस्तै आज पनि कुम्भकर्ण झैँ म निदाइरहेको छु तिम्रो न्यानो काख सम्झेर। सन्तानको प्रेमले कहिले भोको पेट्छु भनेनौ, विरामले थलिएर जीर्ण हुँदा पनि बिसन्चो छु कहिले भनेनौ। मेरो वात्सल्यमा तिमी खुसी हुँदा दिनरात कहिले भनेनौ, बरु रोगिएको शरीर बोकेर आफ्नो मुटुको टुक्रा काखी चापेर आफ्नो गन्तव्य नाप्यौ र बाललाई भेट्न रवाना भयो त्यो मृत्युको यात्रा नापेर। गरिबीले च्यातिएको मन बोकेर व्यवस्थाको पाइला नाप्यौ, फाटेको तन बोकेर कोखिलामा एउटा दुधे बालक च्यापेर सूर्य अस्ताउँदै गरेको त्यो पाइला बसको सिटमा थ्याच्चा राख्यौ। पश्चिम अस्ताउने टुक्रिएको जुन जस्तै जिन्दगीको अन्तिम यात्रा गर्दै थियौ फेरि कहिले नफर्किने गरेर। बेलुकी तिम्रो दुध चुस्दै निदाएको, बेलुकी तिम्रो दुध चुस्दै निदाएको, बिहान मरुँदै बिउजँदा तिमी आफै कहिले नउठ्ने गरेर चिरनिदमा सुतिरहेको तिम्रो तातो काख चिसो भइसकेको रहेछ। बसको सिटमा तिम्रो शरीर निन्द्राले झुकाए झैँ तिम्रो शिरले अगाडि अडेस लगाएर मलाई नै निहालिरहे झैँ बसभित्र कोलाहल, चिच्याट, मान्छेहरूको भिड अनि हतास। मामु मामु भन्दै म बिउझेर रुन थालेँ। तिम्रो देहले यह लीला समाप्त गरेको प्राणले शरीर त्यागेर चिसो अवशेष बनिसकेको तिम्रो औँला समातेर तिम्रो बुबु चुस्न खोज्दै थिएँ।
तिम्रो ममताको काखभन्दा मैले अर्को स्वर्ग देखेको छैन। तिम्रो स्नेहको छातीभन्दा मैले अर्को सिंहमर्मर देखेको छैन। तिम्रो अँगालोभन्दा मैले अर्को दरबार देखेको छैन। आमा हृदयको ताजमहलभन्दा मैले अर्को सुन्दर आकृति देखेको छैन। घाम लाग्दा होस् वा पानी पर्दा तिम्रो पछ्यौराको ओत जस्तो मैले अर्को छानो देखेको छैन। आफू भोकै आधा पेट बसेर खुवाएको जस्तो मैले अर्को मिठो घाँस मानव देखेको छैन। ममतामा लुटपुट्याएर सधैँ भन्थ्यौ मेरो राजा, मेरो देउता, मेरो छुनुमुनु। तर अब कहिले तिम्रो राजाले त्यो अमृत झैँ पवित्र दूध चुस्न पाउने छैन। तिम्रो देउताले तिम्रो नानामा कहिले सुसु गर्ने छैन। तिम्रो छुनुमुनुले कहिले पिठ्यौमा चढेर खेल्न पाउने छैन। किनकि बेलुकी तिम्रो न्यानो काखमा निदाएको म बिहानको सूर्योदय हुन नपाउँदै तिमी अस्ताइसकेको रहेछौ आमा। कहिले नउठ्ने गरेर, कहिले नफर्कने गरेर सधैँले निदाएछौ तिमी चिरुनिदमा, कहिले नफर्किने गरेर। धन्यवाद। कविता यति नै हो। धन्यवाद पारिजातजी। अब यहाँ सुरज नेपालजीको पालो आएको छ। सुरजजी प्लिज। र अरू नयाँ साथीहरूले रचना वाचन गर्न चाहनुहुन्छ भनेदेखि अनुरोध गर्नु होला है। यहाँ अमृतजी आउनु खोज्दै हुनुहुन्छ। अमृतजी तपाईँको केही छ भने वाचन गर्नुभयो हुन्छ। सुरजजी आउनु भएन, अमृतजी आइपुग्नु भयो माथि। अमृतजी प्लिज अघि बढ्नुहोस्। थ्याङ्क यू सर। एम आई अडिबल? म सुनिरहेको छु। हजुर, एकदम एकदम सुनिनु भएको छ। मैले यहाँ सबैको सुन्दाखेरि एउटा वाचन गर्न मन लाग्यो। झन्डै 1 दशक अगाडि चाहिँ हामीले यो स्कुलमा कविताहरू घोक्ने कि भाव नबुझे पनि घोक्ने चलन हुन्थ्यो नि त स्कुलतिर 6-7 क्लासमा। त्यति बेला एउटा कविता घोकेको थियौँ होइन। त्यो अहिले पनि याद रहेछ। यसको शीर्षक के छ र यसको रचयिताको हुनुहुन्छ चाहिँ अहिले बिर्सेँ होइन। यहाँमध्ये कोही अहिले उपस्थित मध्ये कसैलाई यो थाहा छ भने चाहिँ भनिदिनु होला। यो चाहिँ नि फादरको डेथ होइन, बुबाको मृत्युप्रति लेखकले त्यो माथि कविता रच्नु भएको रहेछ। छन्द पनि मलाई थाहा भएन है, तर यस्तो खालको थियो। यो के कविता हो कसैलाई थाहा छ भने चाहिँ भनिदिनु होला। म 7 वर्षको थिएँ, अबोध बालकै थिएँ, केही कुरा थिएन थाहा, मस्त निदमा थिएँ। मलाई घचघचाउँदै उठाउँदै हिँड भने, अघोर मध्यरातमा धुरु धुरु रुँदै गए। यता लगे उता लगे, कता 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 लगे, जता तता छ अन्धकार, अन्धकारमा लगे। फकाउँदै फुलाउँदै लगे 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 लगे, खुरुक्क आर्य घाटको महामशानमा लगे। चित्ता थियो प्रशस्त दाउरा बिछ्यान झैँ थियो, त्यसमाथि एक लम्ब लास लम्पसारमा थियो। म को थिए कहाँ थिए कठै अचेत झैँ थिए, तथापि दाग दीप त्यो स्वयं दिनै पर्यो दिए। तथापि दाग दीप त्यो स्वयं दिनै पर्यो दिए भनेर यसरी त्यति बेला भाव थाहा नभए पनि कविता चाहिँ घोक्थ्यौँ होइन। यो कविता कसले रच्नु भएको यो भीमनिधि तिवारीको कविता हो, दागबत्ती भन्ने कविता। ए हस् सर, थ्याङ्क यू केदार सर। तर यो लामो कविता छ। लगभग यो कति 12-15 श्लोकको कविता होला जस्तो लाग्छ। लामो कविता छ। छन्द चाहिँ पदमजीलाई थाहा होला। तोटक हो पदमजी? होइन त, यो पञ्चचामर छन्द हो। पञ्चचामर हो, पञ्चचामर हो, पञ्चचामर छन्द हो। यसको उहाँले जति सुनाउनु भयो त्यसको अरू डबल जति होला, अरू त्यति नै। जम्मा 12-15 श्लोक छ जस्तो लाग्छ।
हजुर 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 ल सुरजजी, सुरज नेपालजी, तपाईँलाई अनुकूल छ भने तपाईँ सुनाउनु होला। उहाँ माथि आउनु भएन र अरू कोही साथीहरू अनुरोध पठाउँदै गर्नु होला। कुनै साथीहरूलाई रचना सुनाउन मन छ भनेदेखि। यो बीचमा म एउटा सानो छोटो कविता सुनाउँछु। विनय रावल जो एउटा दुर्घटनामा बित्नुभयो, सीमा पारी भनौँ न दार्जिलिङ सिक्किमतिरको एउटा कार्यक्रममा भ्रमणमा जाँदाखेरि करिब 1.5 दशक अगाडि। बर्लिनको पर्खाल शीर्षकको उहाँको एउटा छोटो कविता म सुनाउँछु अहिले। बर्लिनको पर्खाल। पर्खाल लगाएपछि धेरै कुरो बाहिर पर्छ र सबैभन्दा ठुलो कुरो मान्छेको आँखाबाट ओझेल हुन्छ। पर्खाल लगाउनु भनेको नै मान्छेको अपमान गर्नु हो, मान्छेलाई मान्छे नहुन दिनु हो। चाहे बर्लिनको पर्खाल होस्, चाहे चाउचेस्क्यूको साम्यवादको पर्खाल होस्, कुनै पर्खालको नियति पनि यही हो। फेरि पनि मान्छे किन लामो पर्खाल ठड्याउँछ? के पर्खाल लगाएर मान्छेको जात हराएको छ? के पर्खाल लगाएर मान्छेको विचार रोकिएको छ? पर्खाल लगाएर केही दिन कसैलाई पनि तर्साउन सक्छौ, कसैलाई पनि एक्लो पार्न सक्छौ, तर पर्खाल स्वयंमा एउटा विडम्बना हो। यो कहिल्यै अजम्बरी हुँदैन। धन्यवाद। अरू साथीहरूले हात उठाउनु भएको छैन नि, मलाई एउटा लोभ लाग्यो र यो मेरो सम्भवतः आजको अन्तिम लोभ हो। त्यो अघि मैले बागमती श्रृङ्खलाको 2टा सुनाएँ, त्यसको अन्तिम चोबार पुगेपछिको एउटा श्लोक, एउटा अंश सुनाऊ प्लिज दाजु। यसको 8औं हो यो चाहिँ। अघि 1 र 2 पढिरहेको थिएँ। मान्छे त पौडिन्छ, जगार तर्छ, पुल हाल्छ, भएन ढुङ्गा चढ्छ, जहाज चढ्छ, मान्छे त जसरी भए पनि पानी तर्छ। मान्छे त पौडन्छ, जगार तर्छ, पुल हाल्छ, भएन ढुङ्गा चढ्छ, जहाज चढ्छ, मान्छे त जसरी भए पनि पानी तर्छ। तर एउटा नदी कदाचित मान्छेको बेलमा बग्यो भने, कदाचित सहरको समुद्रमा डुब्यो भने तर्न पनि सक्दैन, सास फेर्न पनि सक्दैन, त्यही डुबेर मर्छ। चोभारमा नेपालको सबभन्दा निर्जीव पानी बग्छ। गजब दाइ, एकदम सिम्बोलिक हाम्रो यो सभ्यताको राम्रो चित्र आज। र अरू कोही साथीहरू हुनुहुन्छ भने हात उठाउनु होला। म एउटा यहाँ डिएममा आइपुगेको एउटा गजल वाचन गर्छु। मोहन तरामु मगर, गुल्मी, हाल युएईबाट उहाँले पठाउनु भएको छ। खोइ सोच तिम्रो के थियो सोध्न मन छ, खोइ सोच तिम्रो के थियो सोध्न मन छ, कसरी जवानी पल्कियो सोध्न मन छ। तरबारमा तरबारकै हार होला, तरबारमा तरबारकै हार होला, पोथ्रा थियो मन भाँचियो सोध्न मन छ, कसरी जवानी पल्कियो सोध्न मन छ। ऊ गण्डकी जस्तै थियो स्वच्छ निर्मल, ऊ गण्डकी जस्तै थियो स्वच्छ निर्मल, हावाहुरी किन फैलियो सोध्न मन छ, कसरी जवानी पल्कियो सोध्न मन छ। भगवान भगवान चाहिँ लाग्दैन आमा, भगवान भगवान चाहिँ लाग्दैन आमा, सरकार हाम्रो पल्टियो सोध्न मन छ, कसरी जवानी पल्कियो सोध्न मन छ। अन्तिम शेर। हाम्रो दुखेको घाउ बुझ्दैन भाला, हाम्रो दुखेको घाउ बुझ्दैन भाला, दिलभित्र नौनी राखियो सोध्न मन छ, कसरी जवानी पल्कियो सोध्न मन छ। खोइ सोच तिम्रो के थियो सोध्न मन छ। धन्यवाद। र कोही साथीहरू पनि, ल पारिजातजी प्लिज। सर यो अलिकति ठाउँ खाली भएकोबाट एउटा कविता म भन्छु है। मेरो यो पुरानै कविता हो, सायद कतिपय साथीहरूले त सुनिसक्नु पनि भएको होला। मेरो कविताको शीर्षक छ छोरी तिमी रजस्वला भएको रात। कविता यसरी सुरु गर्छु म। छोरी तिमी रजस्वला भएको रात, म प्रसव वेदनाले छटपटिएर फिटिक्क निधाएको छुइनँ। छोरी तिमी रजस्वला भएको रात, म प्रसव वेदनाले छटपटिएर फिटिक्क निधाएको छुइनँ, किनकि मलाई डर लागेको छ कतै म तिम्रो अस्तित्व नमेटौँ। हो मलाई त्यो इतिहास याद आउँछ,
1980 अर्थात् 24 ज्येष्ठ 2038 को रात एउटा दुखान्त रात 41 वर्ष अघिको त्यो रात आजसम्म गुमनाम भएको निरा पराजुली हराएको रात अनि बलात्कार गरी हत्या भएको नमिता सुनिताको अन्त्यको रात म कतै नरभक्षी नबनु छोरी तिमी रजस्वला भएको रात साँच्चै साँच्चै कालो इतिहास बनेको त्यो रात अनि 2018 अर्थात् 2075 साउन 10 को युगौं पछिको यो रात काहली लाग्दो अर्को मिति थपिएको छ छोरी तिमी यता रजस्वला भएकै रात उता तिमी जस्तै अनि तिमी जत्रै निर्मला बलात्कार भएको रात रातभर छटपटिएर रोएको निर्मलाको आँसुको झरी बनेर खसेको त्यो रात आमाको काख रित्तिएको रात बाउको ममता च्यातिएर छहारी ढलेको त्यो रात म पुरुष हुनुमा छटपटिरहेको छु आत्मा ग्लानीले पिल्सिएर ज्वालामुखीको विस्फोट झैँ ग्लेसियर भएर पक्लँदैछु म समुद्रमा बाफ बनेर उड्ने कोसिसमा छु कतै म त्यो भकाएको सिंह नबनु छोरी तिमी रजस्वला भएको रात यहाँ पुरुषसँग गाँसिएका हरेक नातासँग डर लाग्न थालेको छ यहाँ पुरुषसँग गाँसिएका हरेक नातासँग डर लाग्न थालेको छ बाउको कर्तव्यसँग डर लाग्छ काकाको जिम्मेवारीसँग डर लाग्छ मामाको ममतासँग डर लाग्छ दाईको स्नेह र भाइको प्रेमसँग डर लाग्छ साथीको मित्रतासँग डर लाग्छ अनि छिमेकीको आँगनसँग डर लाग्छ हो आज मलाई आफ्नै छायासँग डर लाग्छ कतै त्यो राक्षस नबनु छोरी तिमी रजस्वला भएको रात आखिर कहिलेसम्म नमिता सुनिता निर्मला भगीरथी र सविताहरू बलात्कार हुन्छन् र मारिन्छन् ती कलिला अवधहरू फूल बनेर फक्रिन नपाउँदै निमोठिन्छन् र ओइलाउँछन् झरीपछि कसिनाले चुटे झैँ त्यसैले छोरी म आज आफ्नै पुरुषत्वसँग भाग्दैछु किनकि म आफ्नो दूषित वीर्यसँग डराउँदैछु कतै म त्यो चेतनहीन पसे नबन्नु छोरी तिमी रजस्वला भएको रात छोरी म त्यो तिमी रजस्वला भएको रात धन्यवाद सर धन्यवाद पारिजातजी अब सरोजजी अनि त्यसपछि रोहनजी आइपुग्नु भएको छ सरोजजी प्लिज सरोजजी अनुकूल प्रसाद मेरो सरोजजीलाई आइपुग्नु भयो मेरो यो आवाज के एकैछिनलाई म हेडफोन लाउँछु तपाईँले ठ्याक्कै यो उहाँको सकिने बित्तिकै मेरो आवाज चाहिँ माथि सानो स्पिकरमा पुग्यो क्या एकैछिन अरू साथीहरूलाई अगाडि हुन्छ सरोजजी तयार हुँदै गर्नुहुन्छ रोहनजी आइपुग्नु भएको छ रोहनजी रोहन कोइमी उहाँलाई पनि अनुकूल छैन क्यारो सरोजजी तयार हुनुभयो त हजुर पदमजी कता कता गजलतिर मुक्तकतिर माहौल गइरहेको थियो तर अघि चाहिँ एकछिनसम्म आमाको विषयमा माहौल तातिर देखेको थिएँ म सुनिरहेको थिएँ तल बसेर रमाइलो भइरहेको थियो सिर्जनाका सबै विधा सबै मतलब कविता गजल मुक्तक सबै सुन्दै सुनाइदै हुन्छ म कविता धेरै भएको हुनाले कविता खासै म त्यति धेरै कविता नै भनेर लेख्दिनँ तर म एउटा जमर्को गर्छु यो चाहिँ एकहोरो सम्बन्ध शीर्षकको छ कठैबरा खिया लागेछ सम्बन्धमा कठैबरा खिया लागेछ सम्बन्धमा तिमी एक्लैले त्यसो गरेर हुने भए आँसीसँगै दिनभर घोड्थ्यौ होला सम्बन्धलाई स्वाई स्वाई आँसुकै पाइन लाएर भए पनि अझ बाध्यताको चिम्टाले सन्तापको भुम्रो दिनहुँ निकालेका कोइलासँगै उनै बाल्खा बोकीको उही बर्कोमा पोको पारेर सम्बन्धलाई घण्टा सुईको चालमा अलप भएका तिम्रा बचेराका यादहरू कर्खेलामा च्यापेर चिरा चिरा भएका कुर्कुचा उचाल्दै हिजै जाने थियो होला घाइते बाघ झैँ खोच्याउँदै खोच्याउँदै पेसाले खारिएर अङ्गार भएका आरण्य दाईको शरणमा र आफै खलाती चलाएरै भए पनि टिलिक्क पार्दै उकालो लाग्ने थियो होला
अस्ताउँदो रातो घाममा थोते मुस्कान बोकेर उसै गरी खोच्याउँदै खोच्याउँदै आमा तिमी एक्लैले त्यसो गरेर हुने भए। हस्, थ्याङ्क यू पदमजी। धन्यवाद शरदजी। रोहनजी, तपाईँलाई अनुकूल छ भने माइक गर्नु होला। शशीजी, ल प्लिज। हजुर धन्यवाद। के अरे अघि मैले एउटा तरुण तपसीको एउटा व्याधाले चरीलाई मारेको षष्ठम के भन्छ विश्राम पढेको थिएँ। अनि त्यो अलि लामो छ। अनि त्यसकै बाँकी भाग चाहिँ म सुनाउँछु। चाहिँ अलिकति कन्टेक्स्ट भन्यो भने अलिक बुझ्नु सजिलो होला। के अरे त्यो एउटा व्याधाले एउटा चरालाई मार्छ। अनि चरीले चाहिँ बेलौना गरेर मलाई किन यसरी मारे, बच्चाहरू छन् मेरो, होइन, श्रीमती छ, गर्भवती पनि छ, मेरो मासुले के हुन्छ र तँलाई, होइन, कति खान पुग्छ र त्यसले, पेट पनि भर्दैन, आँसुले पनि के तिर्खा मेट्दैन, किन मारेको भनेर। अनि मेरो बच्चाहरू छन्, कमसेकम तिनीहरूलाई चाहिँ नमार्दे है भनेको सम्म चाहिँ मैले पढेको थिएँ। त्यसपछि म कन्टिन्यू गर्छु, हुन्छ। कहाँ त्यो सुत्केरी प्रणय पुतली त्यो गुण कहाँ, कहाँ प्यारा साना शिशुहरू कठै त्यो सुख कहाँ, कहाँ प्रेमी साथी स्मरण पनि हा कष्टमय भो, कठै मेरा लेखा अब सब कुराको प्रलय भो, न चाँडो जाने भो सहजसित यो प्राण पवन, न सक्छु यो बाधा सहन अथवा शान्त रहन, न थामिन्छन् आँसु न त छ अरू केही जीवन गति, कठै कस्तो पापी कति कुपित यो क्रूर नियति, शिला खोजी चर्ने सफर सुख गर्ने गगनमा, ठहर्ने शाखामा मधुर सुर भर्ने पवनमा, सीधा सादा निर्धा विहग कन मार्ने नियतिले, दिए कि हुन् के त्यो करयुगल माता प्रकृतिले, न जानी आनन्दी मनुज कुलको उन्नति कला, म जस्ता निर्धाको बलसित अठ्याइकन गला, वृथा त्यस्तो चोखो करयुगल त्यो दूषित गर्यौ, धरित्रीमा कालो जहर अथवा पातक छर्यौ, दया राखी हाम्रा उपर विधिले कार्य कुशल, दिदो होता तिम्रै सदृश बलियो बाहुयुगल, पुगी टाढा टाढा फलफुल टिपी लाखन थरी, भरी दिन्थ्यौ ल्याई प्रणयसित तिम्रा घर भरी, चुचो साह्रै सानो धन फगत हाम्रो छत पनि, कुनै देख्न साथै थकित जन भोको रुखमनी, चुचैले पाकेको फलफुल चलाई बल गरी, खसाल्थ्यौ त्यो खाओस् भनिकन दयाको वश परी, दया हो पृथ्वीको अति चहकिलो पारसमणि, दया नै हो कालो भव जलधिको मुख्य तरणि, दया त्यस्तो त्यागी मनुज किन हिंसातिर झुक्यौ, म मर्ने हुँ मर्छु तर तिमी नराम्रोसित चुक्यौ, म भन्छु हे अन्धो मनुज तिमी जस्ता मनुजको, अगाडि हत्यारो प्रकृति हलुकै हो दनुजको, यही तिम्रो पापी प्रकृति सब तिम्रा घर घरै, घुसी लाखौं लाखौं पुरुष कन पार्ला कि ठहरै, मटाङ्ग्रो माटाको जुन कुरुचिले आज भवमा, बन्यो सोही पापी कुरुचि पछि सल्केर सबमा, कडा गोला गोली कठिन चिज का लाखन गरी, कडा गोला गोली कठिन चिज का लाखन थरी, खडा भई पार्ने छन् सकल धरणीमा थरहरी, यही तिम्रो हिंसा छल कपट ज्यादा प्रबल भई, सिधा सादा निर्धा अबुझ थिचिदा आखिर सबै, अशान्ति ज्वाला भो मुलुक भर बल्ला दनदनी, यसैमा पर्ने छौ जडमती म जस्तै तिमी पनि, चराको झैं तिम्रो गगन तलमा सर्र उड्ने, कुनै बेला आयो नियति गतिले तागत भने, यही हत्याकारी कुरुचि वश भई पागल सरी, अवश्यै पार्ने छौ सकल पृथ्वी प्रेत नगरी, बढ्यो स्या स्या ज्यादा अभयसित जो अन्तिम कुरा,
म भन्छु यो राम्रो किसिमसित सम्झे तिमी पुरा अहिंसाको गङ्गा जल बिन सबै उन्नति कला खरानी भई तिम्रो मनुज नगरोस् दीर्घ सुकला यति भन्दा भन्दै क्षणभर भयो मूर्छित चरो शिकारी के सम्झोस् कपट पटु त्यो मूर्ख बिचरो दियो उसले उल्टो झटपट पुरस्कार मरण बनिन् माता पृथ्वी उस विहगको अन्त्य शरण व्यथित विहगको त्यो आर्त चित्कार भित्र उस बखत फुरेका वाक्य साह्रै पवित्र कठिनसित बताई बर्बरी आँसु झारी मुनि मन पुगिहाल्यो त्यो यो महासिन्धु पारी मुनि मन पुगिहाल्यो यो महासिन्धु पारी। ल यति हो, धन्यवाद। धन्यवाद शशीजी। कस्तो तपाईँले त गीत मात्रै होइन कविता पनि, छन्दका कविता पनि मिठो गाउनु हुँदो रहेछ, एकदम गजब लाग्यो। हस्, धन्यवाद पदमजी, थ्याङ्क यू। धन्यवाद। अब कोही नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज हात उठाउनु होला। म यहाँ आएका केही डिएममा आएका रचनाहरू पढ्दैछु। मलाई गिरिश दाईबाट एउटा रचना आएको छ, यो राधा पियारीको गजल। गजलमा वाचन गर्छु। आज हो कि भोलि जीवनको भर कहाँ छ र, आज हो कि भोलि जीवनको भर कहाँ छ र, तेरो बेरो भन्नु मात्रै यो जुनी अमर कहाँ छ र। कोही बेला मुटुभरि बसन्त कतै आएछ भन्छु, कोही बेला मुटुभरि बसन्त कतै आएछ भन्छु, फुल फुल्यो कि काँडा बिजो असर कहाँ छ र, तेरो मेरो भन्नु मात्रै यो जुनी अमर कहाँ छ र। समयको घाम पानी झेल्दै बगिजाने जिन्दगानी, समयको घाम पानी झेल्दै बगिजाने जिन्दगानी, रित्तो अञ्जुलीमा खोजे खुसीको सागर कहाँ छ र, तेरो मेरो भन्नु मात्रै यो जुनी अमर कहाँ छ र। खुलेआम पसलतिर पसिनाको लुटपाट चल्छ, खुलेआम पसलतिर पसिनाको लुटपाट चल्छ, लिलामी रगतकै हुँदा पनि खोइ खबर कहाँ छ र, तेरो मेरो भन्नु मात्रै यो जुनी अमर कहाँ छ र। कहिले धरती फाट्छ कहिले आकाश फाट्छ, कहिले धरती फाट्छ कहिले आकाश फाट्छ, निष्प्राण परिवेशमा मान्छेको नजर कहाँ छ र, तेरो मेरो भन्नु मात्रै यो जुनी अमर कहाँ छ र। आज हो कि भोलि जीवनको भर कहाँ छ र, तेरो मेरो भन्नु मात्रै यो जुनी अमर कहाँ छ र। धन्यवाद। यहाँ मोहनजी आइपुग्नु भएको छ स्पिकरमा, मोहन तरामु मगर। अघि उहाँको रचना वाचन गरिएको थियो। उहाँ भन्दा अगाडि सरोजीले हात उठाउनु भएको छ, प्लिज सरोजी। होइन, तपाईँले कहाँ छ र पढ्दै गर्दा मैले एउटा गीत लेखेको थिएँ, कहाँ छैन र। अनि त्यो कहाँ छ र आउँदाखेरि कहाँ छैन र भनेर त्यो सुनिहाल्नु कि जस्तो लागेर भेट्दा खुसी छुट्दा शोक कहाँ छैन र, भेट्दा खुसी छुट्दा शोक कहाँ छैन र, योग पछि फेरि वियोग कहाँ छैन र, भेट्दा खुसी छुट्दा शोक कहाँ छैन र, योग पछि फेरि वियोग कहाँ छैन र। बास माग्न आएकोलाई मनै दिए पनि, बास माग्न आएकोलाई मनै दिए पनि, रात सकेर जान्छ उ त झन् बिरानो बनी, मुटु सुम्पिनेको बिजोग कहाँ छैन र, योग पछि फेरि वियोग कहाँ छैन र, भेट्दा खुसी छुट्दा शोक कहाँ छैन र। एउटा फुल छाडी आएको पुतलीको पङ्ख, रस रहुन्जेल बिसाउने हो अर्को फुलसँग, पुतली र फुलको बिछोड कहाँ छैन र, योग पछि फेरि वियोग कहाँ छैन र, भेट्दा खुसी छुट्दा शोक कहाँ छैन र, भेट्दा खुसी छुट्दा शोक कहाँ छैन र। गजब गजब सवाल जवाफ शैलीको भयो अघिको र यो मिलाउँदाखेरि। अब यहाँ मोहनजी आइपुग्नु भएको छ, मोहन तरामु मगर। नमस्कार है सम्पूर्णमा। यसो सबैले वाचन गर्दाखेरि यसो मलाई पनि वाचन गर्न रहर लाग्यो। गजल वाचन गर्छु है त, मुजारेमा वाचन मात्र गर्छु। पार्ने नयन छ घायल बोली सरल छ उनकै, पार्ने नयन छ घायल बोली
बोली सरल छ उनकै बोल्दैन भन्छु झन झन माया प्रबल छ उनकै छैनन् हिमाल अग्ला छैनन् पहाड अग्ला छैनन् हिमाल अग्ला छैनन् पहाड अग्ला ठुलो उचाइ माया बस्ने महल छ उनकै बोल्दैन भन्छु झन झन माया प्रबल छ उनकै आँखा छ बन्द बन्द आँखा छ बन्द प्यासी भो मन सधैँभरि यो आँखा छ बन्द प्यासी भो मन सधैँभरि यो टाढा छु सम्झनामा टाढा छु सम्झनामा चोली र सल छ उनकै ठुलो उचाइ माया बस्ने महल छ उनकै यात्रा रहेछ जीवन यात्रा रहेछ जीवन पुग्ने कहाँ कहाँ हो जित हार हारको दबाई किन्ने पसल छ उनकै पार्ने नयन छ घायल बोली सरल छ उनकै बोल्दैन भन्छु झन झन माया प्रबल छ उनकै धन्यवाद कोसिस मात्र हो धन्यवाद धन्यवाद मोहनजी। अघि तपाईँको रचना पनि म समक्ष आइपुगेको थियो, तपाईँ आइपुग्नुभन्दा अगाडि नै। त्यस्तै यहाँ एउटा रचना म कहाँ आइपुगेको छ। यो चाहिँ अत्रि गोत्र योगराज गौतमले पठाउनु भएको छ। म त्यो वाचन गर्छु है। छोटो कविता छ, काठमाडौँ शीर्षकको। मुटुमा टुकुचाको कलिलो दुर्गन्ध, टियु र आरआर लगायतका हजारौं बेरोजगार पालेर दिनहुँ जसो भरिया खुल्चेर मान्छे, भोक गरिबी र कालो बजार त्यति चालेर गरिबी निवारण विषय गोष्ठी 5 तारेमा डकार छ। अझ राजधानी हुँ भन्छ बिचरो काठमाडौँ। डिस्को र क्याबिन चेकमा गाउँको इज्जत बेच्छ। महँगीमा भिर्ने एकसरो लुगा नभएर होला एक बित्ता मिनी स्कर्टमा मिस नेपाल खोज्छ। मध्यरातमा ठमेल टुँडी खेलमा आएर अर्धनग्न नाङ्गो नाच नाट्छ। अझ आधुनिक बन्न खोज्छ नाङ्गो काठमाडौँ। यसपछि अब हामी अन्तिमतिर गयौँ होला। मसँग अहिले उपलब्ध भएको म एउटा कविता वाचन गर्छु। कोही साथीहरूले यहाँ अनुरोध गरेको देखिन र अनुरोध गर्ने यहाँ एक सेकेन्ड है, यहाँ तुङ्गनाथजी आउनु भएको छ, उहाँ केही वाचन गर्नुहुन्छ कि? ल तुङ्गनाथ सर प्लिज। हेलो हजुर, समग्रमा नमस्कार। हेलो सुनिँदैछ? सुनिँदैछ सर, नमस्कार। अनि केही छ भने वाचन गर्नु तपाईँसँग रचना, आफ्नो अरूको कसैको? ए म एउटा सानो रचना गर्दैछु नि त, वाचन है त। गरम हजुर। कतै दोष तिम्रो, कतै दोष तिम्रो, केही भूल मेरो, कतै दोष तिम्रो, केही भूल मेरो, भए गल्ती केही नजानी नजानी। कतै दोष तिम्रो, केही भूल मेरो, भए गल्ती केही नजानी नजानी। न थाहा भयो केही कतिखेर हामी, न थाहा भयो केही कतिखेर हामी भयौँ एक साथी नजानी नजानी। कतै नियतिको यही ध्येय थियो कि, कतै नियतिको यही ध्येय थियो कि, हुनु रहेछ भेट नजानी नजानी। अनायास नै के भयो आज कुन्नी, भयौँ दुध पानी नजानी नजानी। अनायास नै के भयो आज कुन्नी, भयौँ दुध पानी नजानी नजानी। हरे तुङ्ग के अर्थ यो जिन्दगीको, भयो हात खाली नजानी नजानी। धन्यवाद। म कतै जाने तर्खरमा थिएँ, सुनिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। एकदम मिठो गजल। तपाईँले अझ यसलाई चाहिँ छन्दमा वाचन गर्नुभएको भए, बहरमा वाचन गर्नुभएको भए, बहरमा लेख्नु भएको रहेछ त्यहाँ त अझ मिठो हुन्थ्यो। त्यो एकदमै लय सबै हिसाबले मिठो छ होइन। अनि अरू समयमा चाहिँ त्यो ढङ्गले सुनौला, त्यसरी सुन्दा मिठो हुन्छ कि भन्ने लाग्यो मलाई। एकदम मन। हजुर ठिक छ, हुन्छ हुन्छ, हस् हस्, धन्यवाद है त।
म बिदा लिऊँ। हजुर हेलो हजुर सर एउटा म सानो राख्न चाहेँ है। यो चाहिँ राष्ट्रकविकै थियो, यो पनि मेमोरी बेस्ड हो होइन, धेरै समय भयो कविता नपढेको चाहिँ। अनि म थोरै एक्सपिरियन्स पनि राख्न चाहन्छु थोरै, 1 मिनट जतिमा, यो कविता सम्बन्धी पनि होइन। जसको नयाँ पुस्तालाई विशेष गरी मलाई थाहा छैन सबैकोमा प्रतिनिधि त होइन होइन, तर यो राष्ट्रभक्ति बिस्तारै कम भयो कि जस्तो पनि लाग्छ क्या। पुरानो रूपमा हेर्दाखेरि जसरी कवितामा अभिव्यक्त हुन्थे होइन, जस्तै म शत्रुको रगत पिउँछु भन्ने होइन, अनि अरू राष्ट्रलाई चाहिँ नि अब बाह्य तत्त्व यस्तो बाहिरको मान्ने होइन, त्यो युनिटी पनि भित्र नेसनको लभ, जस्तै नेसनालिटी प्रतिको लभ चाहिँ नि बाहिरको हेट्रेडको रूपमा पनि बुझिन्थ्यो नि त प्यारलली। तर आजकल बिस्तारै चाहिँ यो एज अ होल होइन, विश्व नागरिक भन्ने अब यो विश्व मानवतावाद होइन, यसले गर्दाखेरि त्यो पुरानो रूपमा देशभक्ति पनि अलिकति कम भएको कि जस्तो देखिन्छ कन्भेन्सनल सेन्समा भन्दा चाहिँ। तर कहिलेकाहीँ चाहिँ यो राष्ट्रभक्ति सम्बन्धी जति पनि कविताहरू आउँछन् त्यो आउँदाखेरि फेरि कनेक्सन बन्द रहेछ कि होइन। यो चाहिँ नि यो माधव घिमिरेको कवितामा अलिअलि त्यो आउँदो रहेछ होइन, त्यो कविता पढ्दाखेरि चाहिँ सिरिङ्ग हुने होइन, एट द एन्ड नेपाली नै हो भन्ने जुन छ फिलिङ युनिटीको। यसको राष्ट्रिय झन्डा सम्बन्धी छ सायद यो चाहिँ होइन। कविता चाहिँ यस्तो छ, यो छन्द कुन हो र शीर्षक कसैलाई थाहा छ भने स्पष्ट रूपमा यो कसैले भनिदिनु होला है। नेपाली नाम हाम्रो त्रिभुवनभरमा छौँ बडा वीर जाति, छाती निर्धक हाम्रो गति अति छरितो चढ्दछौँ माथि माथि, हाम्रो बस्ती छ उच्च शिखर हिमचुली देशका टाकुरामा, हाम्रो आदर्श उच्च झललर विशसी हेर हाम्रो ध्वजामा, हाम्रा घोडा दगुर्लन कटकट चटका टापले कटकटाई, हाम्रा जोडा दगुर्लन चमचम खुकुरी हातले चमचमाई, निस्कौँला वीर हामी सबरी पुदलको देशमा बोल्न धावा, चिर्ला हाम्रो ध्वजाले सननन नभमा सनसनाएर हावा, नेपालीलाई डाक्ला बिगुलो धराराबाट कुर्ली कमान, प्यारीले बाँधिदेलिन् झटपट खुकुरी लाई रातो रुमाल, नेपालीहरूको समर विजयको वीरताको निशान, यही झन्डालाई देख्दा त्रिभुवनभरमा वीर छन् थर्कमान, हामी छौँ होसियार चरण समयको चालमा चल्नलाई, बाँचौँला वीर हामी युग युग तक नै यही ध्वजा फरफराई, बाँचौँला वीर हामी युग युग तक नै यही ध्वजा फरफराई। यो चाहिँ माधव घिमिरेप्रति समर्पण गर्दै है यो राख्ने छ। धन्यवाद। अब यो अरू विषय भनेको समय अनुसार मान्छेको चेतना अनुसार फरक हुँदै जाने होला, यी सबै कुराहरू स्वाभाविक हो। तपाईँले मिठो कविता सुनाउनु भयो, यो मन्दक्रान्त छन्द जस्तो लाग्छ जहाँसम्म, यदि म गलत छैन भने। केदार दाई आइपुग्नु भयो। पनि राष्ट्रिय झण्डा नै हो, यो 2004 सालमा लेखिएको कविता हो र यो कविता उहाँले पहिलो पटक त्रिभुवन के अरे सरस्वती सदन भनेको त्रिचन्द्र कलेजमा पढ्नु भएको थियो अरे, र यो कविता पढेपछि नै उहाँले काठमाडौँमा बडा जोसिलो किसिमले पढ्नु भएको थियो अरे, र काठमाडौँले उहाँलाई कविको रूपमा स्वीकार्यो भन्ने पढ्न पाइन्छ। अनि यसको अझ छन्द लय पूर्वकको पढाइ चाहिँ पदमजीले पनि एक हरफ गरिदिनु भयो भने, एक श्लोक गरिदिनु भयो भने रोचक हुन्छ।
मलाई पनि त्यो लोभ लागेको दाजु, मसँग यो कविता नभएर हो, मेरो स्मरण शक्ति एकदमै थोरै छ, थोरै ऊ मात्रै सम्झिन सक्दैन। म भेटेँ भने तपाईँलाई डिएम गरिदिउँ। प्लिज। र यो खाली ग्यापमा छोटो समयमा म एउटा कविता पढ्छु। कविताको शीर्षक छ सहर र मान्छे। यो कविताको कवि हुनुहुन्छ रेणुका भट्ट। कसले बनायो होला यो सहर, कसरी बनाइयो होला यो सहर, केले बनेको होला यो सहर, कसको पसिना, कसको रगत, कसको श्रम र सिप, कसका हाडका टुक्रा मकिएर मिसिएका होला न यहाँको माटोमा। सहर स्वयंमा पृथ्वी हो, गोल भद्रगोल। सहर स्वयंमा ब्रह्माण्ड हो, असीमित अनन्त। लाखौं प्रश्न थिचेर महलका जगमुनि सहर मौन बस्ने गर्छ। कसले खोज्थ्यो होला लाखौं गाउँलेबाट अन्न, कसले चोर्थ्यो होला आफू चम्किन करोडौं मान्छेको आँखाको उज्यालो, कसले थुन्थ्यो होला पानीको मुहान र ल्याउँथ्यो हाम्रै सपनाको बारी हुँदै नदी नै फर्काएर सहरतिर। साँच्चै यो सहर थिएन भने कसले गर्थ्यो होला यति धेरै कामहरू। मान्छे थिएनन् भने गाउँमा को आउँथ्यो होला यहाँ बत्तीका पुतली जस्तै रगत पसिना र प्राण सिद्ध्याउन। मेरा पुर्खा थिएनन् भने कुना कन्दरामा कसले बनाउँथ्यो शासकका मूर्ति, कसले ठडाउँथ्यो ढुङ्गाका शालिग, कसले गाडिदिन्थ्यो झन्डाहरू यहाँका पुराना दरबारमा। साँच्चै को आउँथ्यो होला यो सहरमा, यी सहरहरूमा। धन्यवाद। र शशीजी, मैले तपाईँलाई माइक दिएँ, केही सुनाउँदै हुनुहुन्छ अरू तपाईँ, प्लिज। त्यही मैले अघि तरुण तपसीको पढेको थिएँ। अब यहाँ समय छ भने एउटा फेरि कोसिस गर्छु। म तयारी त छैन, तर त्यही शिखरणी छन्द हो जस्तो लाग्छ होइन, आई थिङ्क योमा चाहिँ। अनि त्यो चाहिँ अलिकति म कोसिस गर्छु। हुन्छ फेरि उसो भए यसको कन्टेक्स्ट चाहिँ थाहा भएन, बुझिन्छ होला कविता सुनेर कि कसो हुन्छ? हुन्छ, शिखरणी नै हो त्यो छन्द। ए हो, त्यही त्यस्तै लागेको थियो मलाई। थ्याङ्क यू, धन्यवाद केदारजी, धन्यवाद। ल म एउटा चाहिँ पढ्छु। हुँदो होला तोला भर फगत फुर्के जुन चरी, उही मारी पापी कठिन करको लर्कन गरी। चल्यो व्याधा साथै पवन पनि तातो हर हर, बह्यो मानु सारा प्रकृति पथमा मितभित्र जहरा। मठिङ्गा त्यो नङ्गा पथ बधिकको त्रास मनमा, परिभागी हाले विहग विचरा दूर वनमा। बिझ्यो काँडो जस्तै कठिन घटना त्यो नयनमा, घृणा ज्यादा लाग्यो मनुजमतीको त्यो पतनमा। चरीले छादेको फगत दुई थोपा रगतमा, डुबेकी नै देखे सकल पृथ्वी त्यो बखतमा। दिशा मैले देखे मैला वरपरि सबै शैल धमिला, नदी देखे काली शिव शिव उनै पुण्य सलिला। मैले एकछिन अगाडि यो पढेको हो कि अर्को हो, मैले बिर्सेँ अहिले। अब तपाईँले यो पढे जस्तो लाग्यो मलाई। ठिकै छ, म फेरि कन्टिन्यू गर्छु। यति चाँडै मेरो किन कसरी आँखा धमिलियो, तमासा यो क्या हो भुवन किन मैलो सब भयो। भनी हेर्दा हेर्दै वरपर कठै विश्वभरमा, उही देखे कालो कुरुचि भरिएको इथरमा। अहो यस्तो कालो विकट परहिंसा कुरुचिले, बिगारेको वातावरण कुन दैवी सुरचिले। सफा होला भन्ने लिकन ठुलो तर्क मनमा, म एक्लै झोक्राएँ नयन युग चिम्ली विजनमा। उडे छुते बेला चपल गति संकल्प रथमा, चढी ज्यादा माथि गगन बिच वा शून्य पथमा। त्यहाँ खेल्दा खेल्दै मैल अथवा दोष मनको, गयो गल्दै गल्दै स्थिति अगम झल्क्यो भुवनको। मजा मानी नीलो नभ जलधिमा निर्भय बुढी, घुमी पौडी खेले प्रणयसित यद्वा लडी बुढी। सुने त्यही बेलामा अगम रसिला लाखन कुरा, खुसीको बल्लीमा पटपट फुटे पटपट फुटे पट्ट मुजुरा। नचेला त्यो बेला गगन गुरुजी शान्त मुहुडा,
थियो शिक्षा दीक्षा ध्वनिमय बडो अद्भुत कडा। अहो पढ्दा पढ्दै गुरुमय भयो विश्व विभव। म कच्चा विद्यार्थी सकिन सहसा सम्झन अब। जबरदस्ती मेरो अतिचर कटे कान पकडी। तपस्याका खोले सकल गुरुले दुर्गम कडी। भयो त्यसले गर्दा श्रवणपुट मेरो झमझम। पछाडि यो झन्क्यो अमृतमय मिठो सरिगम। कुनै चाहे नङ्गा भई भगत दङ्गा गरिरहुन्। कुनै चाहे चङ्गा भई गगन गङ्गा बिच बहुन्। अध्यारो स्वप्नका सुख दुःख खुसी भई सब सहु। सबै भन्दा भिन्नै भई भगत हाँसी खुसी रहु। डुब्यो त्यस्तो चालासित किन चराको रगतमा। भुली त्यो निस्वार्थ प्रणय गर सारा जगतमा। त्यसैले त्यो काँडो नयन बिचको झर्छ सहसा। तुरुन्तै देख्नै छौ अनि पछि उज्याला दश दिशा। लिए थे त्यो शिक्षा जब अनि घट्यो कष्ट कसला। उदायो निस्वार्थ प्रणय विदुको शीतल कला। घृणाको निन्दाको सब शिथिल भो बाह्य विषय। भयो साह्रै हल्का सुखमय अनासक्त हृदय। अनि आँखा चिम्ल्यो किन किन उति लाखन थरी। रसिला उर्लन्थे हृदय दहमा दृश्य लहरी। घडी देखा पर्थ्यो गगन बिच अर्धेन्दु विमल। घडी अग्ला अग्ला हिम शिखर सेता झलमल। घडी बग्थिन् गङ्गा परम शुचिता सेचन गरी। घडी आई पुग्थे हर किसिमका देवनगरी। घडी नीलो तारा जडित गगनै झ्वास छिनमा। स्वयं आई पस्थ्यो हृदयमय सानु सदनमा। घडी देखा पर्थ्यो चमचम गरी दीर्घ बिजुली। घडी आत्मज्ञानी पुरुष अथवा सिद्ध सकली। घडी पानी पानी सबतिर छता चुल्ल धरणी। घडी आगो बल्थ्यो धप धप घडी वा सरमणि। नमिल्थ्यो त्यो शिक्षा सितिमिति कुनै शास्त्रहरूमा। नवा ज्ञानी ध्यानी धरणी तलका सिद्धहरूमा। लिदा एकै गोता निमिष भर चोल्रुम जसमा। रसिलो निस्कन्थ्यो पल पल चमत्कार सुषमा। अहो यस्तै यस्ता अघट घटना रूप चटक। मजा मानी भित्रै अनुभव गरी धेर पटक। पछि सुस्तै मेरो चपल मन त्यो कौतुक भुली। झुली लिन्थ्यो निद्रा मय अतुल शय्या मखमली। उषाले यस्तैमा पवनमय पंखा सिरिसिरी। म माथि हम्किन्थी तर मकन लाग्थ्यो किरिकिरी। म झोक्रिन्थे भन्थे किन सब टुट्यो कौतुक भनी। कडा रातो देख्थे गगन गुरुजीको मुख पनि। बित्यो रात्रि सारा तम पर सर्यो सर रविको। प्रभाव झुल्क्यो टल्क्यो तलक कलना तुल्य कविको। बनी अर्कै निस्किन् प्रकृति जननी विश्वभरमा। रमाइन् चौतर्फी विकसित मुखी जागृति रमा। निशामा त्यो प्यारो पठन विधि गर्दै दिवसमा। उदासी भई हेर्दै हर किसिमको बाह्य सुषमा। जगाए निस्वार्थ प्रणय सुखको ज्योति भरिलो। निकै नै कम्ती भो विहग बाधा जहरिलो। गए बढ्दै बढ्दै पैर तल आँखा गगनमा। जम्यो फेरि नीलो पन गगनको टम्म मनमा। जटाशाली अग्लो शिर पवनको रङ्ग रसमा। रमाई छर्कन्थ्यो छुनमुनु गरी शान्ति सुषमा। कसैले त्यही बेला पनि हृदय पारी कनकडा। दिए भारी धक्का मकन अथवा उग्र रगडा। लुछे लाछे कोपे जडतक खने हुर्मत लिए। कठै मेरा लेखा तर अबुझती बालक थिए। जुङ्हादारी तान्ने सरल शिशु जस्तै पथिकती। म सम्झन्थे हुन्थे प्रणय रसले गदगद अति। बित्यो एवं वृत्या समय वयले उन्नति लियो। रसिलो छायामा प्रणय विदुको कान्ति फिजियो। सम्हाली वा खारी चपल मनका वृत्ति यसरी। म रस्तामा बस्दा प्रणय शिवको पूजन गरी। बित्यो मेरो निकै समय उस चौकी उपरमा। जहाँ वासा बस्थे विविध बटुवा तिरहरमा।
यति भनी तपसीले मन्द निश्वास साथ मुख कमल झुकाए बन्द भो सुक्तिपात म पनि अमृत जस्तो त्यो सबै सच्चरित्र मनन मन लगाई गर्न थाले पवित्र। धन्यवाद। छन्द चेन्ज हुँदाखेरि गाह्रो हुँदैछ। धन्यवाद। त्यो अन्तिमको 2 पाउ चाहिँ म फेरि वाचन गरेन, मलाई पनि रहर लागेर। हुन्छ ल, हुन्छ। पाखारी चपल मनका वृत्ति यसरी मरस्तामा बस्दा प्रणय शिवको पूजन गरी बित्यो मेरो निकै समय उस चौकी उपरमा जहाँ बासा बस्थे विविध बटुवा तिरहरमा यति बनी तपसीले मन्द निश्वास साथ मुख कमल झुकाए बन्द भो सुक्तिपात म पनि अमृत जस्तो त्यो सबै सच्चरित्र मनन मन लगाई गर्न थाले पवित्र। आहा, कस्तो राम्रो, कस्तो राम्रो, राम्रो र बोल्नुभयो। आजको कार्यक्रमको नेपाली पोस्टमा यो रेकर्ड भएको छ र नेपाली पोस्ट अनलाइनले चाँडै नै केही घन्टामा अथवा भोलितिर यसलाई राख्नेछ। ए, सुन्न पाइन्छ फेरि? ओके ओके। र अरू कोही साथीहरू हुनुहुन्छ भने केही रचना अब अन्तिमतिर सुनौँ, र हुनुहुन्न भनेदेखि आजलाई टुङ्ग्यौँ र हामी यस्ता कार्यक्रमहरू गरिरहन्छौँ समय समयमा फेरि अर्कोचोटि भेट्ने गरी। यहाँ हाम्रो सुरजजी केही माथि देखिरहेको छु, सुरजजी र अर्को एकजना म भनेर आउनु भएको छ, उहाँहरूको केही छ कि? सुरजजी प्लिज। हजुर, नमस्कार है सबैजनामा। हेलो, सुनिराख्नु भएको छ मलाई? हजुर, सुनेको छु। तपाईँको केही छ भने सुनौँ त। हजुर, मसँग गजल चाहिँ छ 2टा, तर मेरो लेख होइन, वरिष्ठ गजलकार सुमन स्मारिका दीको हो। लय चाहिँ खासै आउँदैन मलाई, त्यही पनि प्रयास गर्छु है त। पहिला एउटा चाहिँ सुनौ न। हजुर प्लिज। हुन्छ, हिजो पनि मैले गाएको गाउन चाहिँ यो। ल, गजल यसरी सुरु हुन्छ। घरी घरी लाग्ने गर्छ जिन्दगानी के गर्नु, घरी घरी लाग्ने गर्छ जिन्दगानी के गर्नु, तिमी छैनौ भएर यो जवानी के गर्नु, घरी घरी लाग्ने गर्छ जिन्दगानी के गर्नु, तिमी छैनौ भएर यो जवानी के गर्नु, न खान दिन्छ न भोक मेटाउँछ पेटको, न खान दिन्छ न भोक मेटाउँछ पेटको, छन त छ नि उसको पनि राहदानी के गर्नु, न खान दिन्छ न भोक मेटाउँछ पेटको, छन त छ नि उसको पनि राहदानी के गर्नु, घरी घरी लाग्ने गर्छ जिन्दगानी के गर्नु, पोखिन देऊ बगरले प्यास त मेट्ला थोरै, पोखिन देऊ बगरले प्यास त मेट्ला थोरै, राखेर आँखामा यति धेरै पानी के गर्नु, पोखिन देऊ बगरले प्यास त मेट्ला थोरै, राखेर आँखामा यति धेरै पानी के गर्नु, तिमी छैनौ भएर यो जवानी के गर्नु, गर्न त गरिन्छ नि रोज दुःखको कारोबार, गर्न त गरिन्छ नि रोज दुःखको कारोबार, हुँदैन अलिकति पनि आम्दानी के गर्नु, गर्न त गरिन्छ नि रोज दुःखको कारोबार, हुँदैन अलिकति पनि आम्दानी के गर्नु, घरी घरी लाग्ने गर्छ जिन्दगानी के गर्नु, तिमी छैनौ भएर जवानी के गर्नु, शङ्का पनि सही ठाउँमा गर्न सक्नुपर्छ साहेब, शङ्का पनि सही ठाउँमा गर्न सक्नुपर्छ साहेब, फाइदा नहुने ठाउँमा गरेर लगानी के गर्नु, शङ्का पनि सही ठाउँमा गर्न सक्नुपर्छ साहेब, फाइदा नहुने ठाउँमा गरेर लगानी के गर्नु, घरी घरी लाग्ने गर्छ जिन्दगानी के गर्नु, तिमी छैनौ भएर जवानी के गर्नु। हस् त, धन्यवाद। धन्यवाद। ल गिरीश दाइ केही बोल्न खोज्दै हुनुहुन्छ? नेपाली पोस्ट महोदय।
ल सम्पूर्ण सर्जकहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यतिन्जेल बसेर सुनिदिनु भयो श्रोताहरू, जो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।